So namaste everyone. Welcome to the 5th episode of Chit Chat, an informal session with the architects. र आजको एपिसोडमा चाहिँ हामी आर्किटेक्ट्सहरू नै तर they are involved in different colleges as educators. उहाँहरूसँग चाहिँ हामी आज कुरा गर्छौँ. Welcome everyone र आफ्नो introductionबाट प्लिज सुरु गरिदिनु होला भन्ने म चाहिँ रिक्वेस्ट गर्छु. नमस्ते, मेरो नाम अपिल केसी. मैले पुल्चोक क्याम्पसबाट 2012 मा चाहिँ आर्किटेक्चर क्लियर गरेँ. त्यसपछि मैले कन्टिन्युअसली नै मास्टर्स इन अर्बन प्लानिङ गरेँ 2015 मा. अनि त्यस लगत्तै म चाहिँ आर्किटेक्चर एकाडेमिक्समा चाहिँ अहिले पुल्चोक क्याम्पसमा चाहिँ मास्टर्स इन अर्बन प्लानिङमा चाहिँ कुनै कोर्सहरू लिइरहेको छु र थापाथली क्याम्पसमा चाहिँ रेगुलरली आर्किटेक्चर स्टुडियोहरू र अरू डिजाइन थ्योरीहरूमा चाहिँ क्लास लिइरहेको छु. त्यसबाहेक चाहिँ म अर्बन पार्क भन्ने फर्म चलाउँछु जहाँ हामी आर्किटेक्चर र अर्बन प्लानिङको कामहरू गर्छौँ. म अर्जुन बस्नेत. अपिलले इन्ट्रोडक्सन दिए जस्तै गरेर म पनि दिन्छु. म पनि पुल्चोकबाट 2006 मा ग्रेजुएट गरेको. त्यसपछि म विदेशमा र देशमा गएर लगभग 4 वर्ष जति प्र्याक्टिस गरिसकेपछि 2010-2012 मा चाहिँ मास्टर्स इन सस्टेनेबल आर्किटेक्चर गरेँ मैले एनटिएनयू नोर्वेबाट. त्यसपछि 2012 मा सकाएर रिटर्न गरिसकेपछि चाहिँ म अहिलेसम्म पनि हिमालय कलेज अफ इन्जिनियरिङमा आबद्ध छु. करेन्टली म 2 वर्षदेखि एज अ डेप्युटी हेड डिपार्टमेन्टमा आफ्नो काम गरिरहेको छु. र यो बाहेक मैले अर्थक्वेकको टाइममा बाबुराम सरको कलेजमा पनि बाबुराम सरको रिक्वेस्टमा एक सेमेस्टर त्यहाँ पनि पढाएँ. र केही वर्षदेखि म थापाथली कलेजमा पनि इलेक्टिभ लिइरहेको छु र थिसिस पनि हेरिरहेको छु. त्योभन्दा बाहेक चाहिँ अब इन्फर्मली अब के भन्ने त्यसलाई फ्रिल्यान्सिङ हिसाबले कुनै न कुनै ढङ्गले चाहिँ यो प्र्याक्टिसमा पनि म कन्टिन्यू नै गरिरहेको छु. सो 2000 नेपाल इन्जिनियरिङ कलेजको फर्स्ट ब्याच आर्किटेक्चर ब्याचलर. त्यसपछि म चाहिँ त्यही टिचिङ फिल्डमै त्यहीँनिर जोइन भएँ. अब मेरो चाहिँ एकाडेमिक क्यारियर 2001 बाटै सुरु भएको हो. अनि अब अलमोस्ट 20 इयर्स अब पुग्न लाग्यो भनौँ न होइन. अनि त्यसपछि मैले अर्बन प्लानिङमा 2061-62 मास्टर्स गरेको. यो चाहिँ बिएस है, नेपाली डेट. अनि अलमोस्ट हाम्रो कति अब 62 भनेपछि 15 इयर्स हुन लाग्यो. तर मेरो अब मास्टर्सको थेसिस कम्प्लिट चाहिँ मैले अलिकति पछाडि गरेँ. 2008 मा गरेँ मैले. इङ्ग्लिस डेट 2008 भनेपछि 64 मा कम्प्लिट गरेँ. अनि त्यसपछि म अलिकति फुल टाइम टिचिङ जबसँगै आफूलाई इन्गेज गर्ने हिसाबमा आर्किटेक्चरल प्र्याक्टिस सँगसँगै प्लानिङमा मास्टर्स गरेपछि अलिकति प्लानिङको जबमा पनि इन्भल्भ भएँ. गभर्मेन्टको नेपाल सरकारको शहरी विकास विभाग अन्तर्गत र त्यो बेलाको चाहिँ जिल्ला विकास समिति अनि त्यसपछि नगरपालिका गाउँ विकास समितिहरूको फिजिकल डेभलपमेन्ट प्लान, कहिले कसको स्ट्राटेजिक डेभलपमेन्ट प्लान, यस्तो काममा चाहिँ इन्भल्भ भएँ. र अहिले पनि करेन्टली पनि इन्भल्भ भइरहेको छु. यो सँगै अलिकति आफूलाई सोसियल बनाउँ जस्तो खालको फिल चाहिँ जहिले पनि हुन्थ्यो. अब संयोगवश अहिलेको टिममा सोनामा पनि आएको छु होइन. अब हाम्रो टर्म पनि अलमोस्ट कोभिडले 1 वर्षै खाइदेला जस्तो छ. म बुद्ध श्रेष्ठ. मैले चाहिँ 2005 मा काठमाडौँ इन्जिनियरिङ कलेजबाट आर्किटेक्चर कम्प्लिट गरेको. त्यसपछि अबाउट 5-6 इयर जति म प्रोफेसनल प्र्याक्टिस नै लागेँ. अब सरहरूको सिनियर सरहरूसँगै गरेर पछि आफ्नै एउटा कम्पनी खोलेर पनि प्र्याक्टिस गरेँ. त्यो पछि मलाई पछि के फिल भयो भन्दाखेरि यो अलिकति पुगेन. अब अलिकति यो नलेजलाई अलिकति ब्रोडन गर्नुपर्ने भन्ने हिसाबले 2012 देखि 14 सम्म चाहिँ मैले मास्टर्स इन इन्फ्रास्ट्रक्चर प्लानिङ स्टुटगार्ट जर्मनीबाट गरेँ. अनि त्यो बेला 2015 मा चाहिँ यहाँ ठुलो भूकम्प गयो. अब त्यो पछि के गर्ने फर्किने जस्तो पनि कुराहरू भइरहेको थियो. अनि पछि 2015 को भुइँचालो पछि चाहिँ अब नेपालै फर्किनुपर्छ भन्ने हिसाबले चाहिँ हामी त्यहाँबाट फर्क्यौँ. 2015 अब 2016 मा नेपाल फर्किसकेपछि चाहिँ केही समय म जाइकामा पनि काम गरेँ. त्यहाँ रिकन्स्ट्रक्सनको प्रोग्राम भइरहेको थियो. सिन्धुपाल्चोक गोर्खा बेस भएर त्यहाँ हामीले रिहेबिलिटेसन अर्थक्वेक पछिको रिहेबिलिटेसन एज अ प्लानर काम गरेँ. र
र त्यही बिचमा चाहिँ धुलीखेलमा त्यो पुरानो घरहरू मलाई पहिल्यैदेखि अलिकति हेरिटेजमा इन्ट्रेस्ट भएको हुनाले पुरानो घरहरू भत्किरहेको थियो त्यसको डकुमेन्टेसन गर्ने काम गरेँ। त्यसमा चाहिँ सोनाले सपोर्ट गरेको थियो, पुरानो घरहरूको डकुमेन्टेसन गरेँ। र 2000 त्यही बिचमा 2017मा चाहिँ काठमाडौँ युनिभर्सिटीले पनि आर्किटेक्चर प्रोग्राम चाहिँ लन्च गर्ने भन्ने कुराहरू आयो। अनि त्यहाँपछि अब घरको नजिकै यसो ट्राई गरेर हेरौँ न त, मलाई पहिल्यैदेखि अब पढाउने इन्ट्रेस्ट पनि भएको तर फुल टाइम पढाउन नसकेको। अनि त्यो पछाडि अब मसँग केही छ होला स्टुडेन्टलाई दिनलाई, के भयो भने म केही नलेजहरू चाहिँ मैले अहिलेसम्म गेन गरेको नलेजहरू सेयर गर्न सक्छु होला भन्ने हिसाबले जोइन गरेँ। अहिले चाहिँ म 2017देखि एज अ प्रोग्राम कोअर्डिनेटर काठमाडौँ युनिभर्सिटीमा कार्यरत छु। थ्याङ्क यू। हेलो, नमस्ते सबैलाई। म इनु प्रधान सालिके। हाल म पुल्चोक क्याम्पसमा असिस्टेन्ट प्रोफेसरको रूपमा काम गर्छु। मैले पढाइ चाहिँ मेरो ब्याचलर चाहिँ मैले स्कुल अफ प्लानिङ एन्ड आर्किटेक्चरबाट 2003 मा कम्प्लिट गरेँ। देन नेपालमा खोप इन्जिनियरिङ कलेजमा काम गरेँ फर्स्ट सर्टन टाइम, एन्ड देन मास्टर्स मैले जर्मनीबाट गरेँ। हाम्रो बुद्ध सरले भन्नुभयो स्टुटगार्टमा गर्नु, मैले चाहिँ कोलोनमा गरेको थिएँ। मास्टर्स गरेँ। मैले फोकस वाज अन अर्बन रिस्क म्यानेज, कल्चरल हेरिटेजको रिस्क म्यानेजमेन्टमा थियो फोकस, डिजास्टर रिस्क म्यानेजमेन्ट अफ कल्चरल हेरिटेजमा। एन्ड देन आई जोइन्ड लेटर अन पुल्चोक इन पुल्चोक। देन मैले मेरो फर्दर स्टडिज पिएचडी गरेँ impact of climate change on urban areas. I am also a member of ECOMOS Nepal, which looks into cultural heritage, and I'm a treasurer over there. I'm also a regional instructor. हाम्रो होप सुन्नु भएको छैन होला तपाईहरुले, hospital preparedness for emergency भनेर चाहिँ होप छ। This is very famous in medical institution मा चाहिँ यो एकदम फेमस छ। त्यसमा चाहिँ म एउटा रिजनल इन्स्ट्रक्टरको रूपमा फ्रम द साइड अफ आर्किटेक्चर र स्ट्रक्चरको साइडमा चाहिँ मैले त्यसमा इनपुट दिन्छु। After that, I've been with the academy for 15 years by now. Yeah, that's it. मरिके श्रेष्ठ। मैले ब्याचलर चाहिँ काठमाडौँ कलेजबाट 7 मा सकाएँ। त्यसपछि सायद म 2 वर्षपछि चाहिँ पास गरेर 2 वर्षपछि खोप इन्जिनियरिङ कलेजमा एज अ पार्ट टाइम डिजाइन स्टुडियो स्ट्रक्चर चाहिँ म जोइन भएँ। मैले लगभग 10 इयर्स नै भइसक्यो त्यहाँ जोइन भएको। अनि रिसेन्टली चाहिँ अब चाहिँ बुद्धले भन्दा चाहिँ नलेज बढाउनु पर्यो भन्ने किसिममा चाहिँ रिसेन्टली मैले चाहिँ 19 मा मास्टर्स खोप इन्जिनियरिङ कलेजबाट अर्बन डिजाइन एन्ड स्टुडियो कन्जर्भेसनमा त्यो बाहेक आफ्नै आर्टिस्ट प्र्याक्टिस पनि गर्छु। यो बिचमा चाहिँ मैले अरू कलेजमा पनि पढाएँ। एकमेमा पनि एउटा थ्योरी क्लास 3 सेमेस्टर लिएँ भने थापाले पनि 2-3 सेमेस्टर लिएँ। तर म चाहिँ अब त्यही हो। थ्याङ्क यू। म आर्किटेक्ट साकर श्रेष्ठ। मैले चाहिँ मेरो इन्ट्रेस्टिङ छ आर्किटेक्चर। मैले चाहिँ ग्रेड 10 देखि नै युएसमा हुँदाखेरि चाहिँ नि आई स्टार्टेड टेकिङ क्रेडिट्स युनिभर्सिटीको। त्यो माइन्डसेट चाहिँ आर्किटेक्चर पढ्छु भनेर भइसकेको थियो। सो युएसको एजुकेसन सिस्टममा चाहिँ नि यु क्यान टेक क्रेडिट्स अफ युनिभर्सिटी इन द हाई स्कुल होइन। सो ग्रेड 10 देखि नै आई स्टार्टेड प्रिपेरिङ फर आर्किटेक्चर। अनि त्यसपछि 1992 मा चाहिँ नि रसिया गएँ। सो 1999 मा चाहिँ मास्टर्स सकेँ एन्ड 2000 मा काठमाडौँ फिर्ता आएँ। एन्ड देन आई स्टार्टेड वर्किङ विथ हाजमा। यो हाम्रो सिन्धुलीको जुन हाइवे छ, बर्दिवासको हाइवे जुन छ, सो त्यहाँको आर्किटेक्ट भएर सेक्सन 4 मा काम गरेँ। सो प्लस त्यसपछि अनि इन्टर्नसिप चाहिँ मैले आएर हाम्रो कायस्थ सर्कलमा गरेको थिएँ। सो आफ्टर कपाल अफ इयर्स वर्किङ 2002 मा चाहिँ नि रेभरी डिजाइन्स भनेर मैले आफ्नै फर्म खोलेँ। सो त्यो चाहिँ अहिलेसम्म पनि चलिरहेको छ। बिसाइड्स द्याट 19 भनौँ न सिन्स लास्ट 15 इयर्स आई थिङ्क आई हेभ बिन इङ्गेज विथ भेरियस कलेजेस होइन। अब रिसेन्टली चाहिँ अहिले खोप इन्जिनियरिङ कलेजमा चाहिँ थेसिस सुपरभाइजरको तहमा काम गरिरहेको छु। प्लस एक्मीमा चाहिँ नि डिजाइन स्टुडियोको पनि हेर्छु होइन। प्लस त्यो बाहेक अब सोनामा चाहिँ नि 2012 देखि 2014 सम्म आई वाज इन द एक्जिक्युटिभ कमिटी। द्याट वाज द फर्स्ट टाइम वी ब्रट आर्केसिया इन नेपाल होइन। सो त्यसको ग्रिन एन्ड सस्टेनेबल कमिटीको फर्स्ट कोअर्डिनेटर भएर काम गरेँ मैले। सो सिन्स देन आई हेभ बिन इङ्गेज विथ ग्रिन एन्ड सस्टेनेबल आर्किटेक्चर कमिटी। र अहिले चाहिँ नि त्यही कमिटीको चाहिँ म भनौँ न भाइस चेयरको हिसाबले पनि काम गरिरहेको छु होइन। बिसाइड्स द्याट हामीले पनि अब जस्ट लाइक पुजल इज डुइङ सच अ गुड जब होइन, हामीले चाहिँ कन्टिन्यू गर्न सकेनौँ। वी ह्याड एन आर्किटेक्चरल हब
कल्ड ब्लू कफी, आई थिङ्क अल अफ यु हेभ हर्ड अफ इट। त्यो हाम्रो जीवितै छ होइन, टाइम टाइममा यसो सास फेर्छ होइन, अब त्यसलाई सास फेराउनु पनि बाँकी छ होइन। सो त्यसको पनि एक्जिक्युटिभ डिरेक्टर छु र अब त्यसलाई पनि कसरी अगाडि लाने भन्ने चाहिँ कुराहरू हामी गरि नै राखेका छौँ। सबैजनालाई म श्वेता श्रेष्ठ है। मैले चाहिँ ब्याचलर्स इन आर्किटेक्चर 2002 मा पास आउट गरेको नेपाल इन्जिनियरिङ कलेजबाट। हाम्रो सिनियर हुनुहुन्थ्यो बाबुराम सर। अनि त्यसपछि आई वाज वर्किङ शाह एसोसिएट्समा केस कन्सल्टेन्ट्समा काम गरेको थिएँ। आफ्टर द्याट 2006 मा आई वेन्ट टु नेदरल्यान्ड्स, मास्टर्स इन अर्बन एन्ड रिजनल प्लानिङ सेक्सन युनिभर्सिटिजबाट। त्यहाँबाट 2007 मा सिद्ध्याएर आई केम ब्याक। अनि आफ्टर द्याट 2009 देखि चाहिँ आइएमए म यो काठमाडौँ इन्जिनियरिङ कलेजमा फुल टाइमको रूपमा आबद्ध छु। सो देयर आई एम एसोसिएट प्रोफेसर। त्यसपछि त्यहाँ मेजर सब्जेक्ट्सहरू भनेको कन्टेम्पोरेरी आर्किटेक्चर, लो कस्ट हाउसिङहरूमा चाहिँ मैले मेजर सब्जेक्ट्सहरू लिन्छु भने बिसाइड्स द्याट डिफ्रेन्ट डिजाइन स्टुडियोज, स्पेसली प्लानिङ एन्ड कन्जर्भेसन स्टुडियोजहरू लिन्छु। बिसाइड्स द्याट चाहिँ अब थेसिस कोअर्डिनेटर पनि छु and year coordinator, 4th year र 5th year को year coordinator पनि छु। Begin with our program. यसमा तीनटा डिफरेन्ट सेक्सन्सहरू छ। सो सेक्सन 1 बाट सुरु गर्छु म हैन। सेक्सन 1 को क्वेशन 1 बाट, which is a very general question, and so starting from Apil. So for you हैन, personally आफ्नो personal perspective राख्दाखेरि, what do you think architecture is? What is architecture for you, Apil? Okay. Thank you. Well, I'll just start right from the topic. When we start with the basic architecture, what is the introduction to architecture? We start with the three dimensions of architecture as a utilitarian structure, a Venus type of, but but early architecture has become a very vague term. And it's a social reflection in terms of the spaces you use. It's changing over the period of time how you define architecture as a spiritual perspective. Kunai time ma चाहिँ it's more about the externalities, like the function. Like अहिले हामी European ultra-tech architecture हरू हेर्यो भनेपछि we see like a lot of LEDs हरू युज भएको, टेक्नोलोजी युज भएर चाहिँ आर्किटेक्चरको डेफिनेसन नै चेन्ज भएका कुराहरू पनि देखिरहेका छौँ। तर मलाई लागेको चाहिँ what I feel personally, मलाई फिल भएको चाहिँ आर्किटेक्चर इज अ आर्किटेक्चरको त मेजर स्कोप भनेको चाहिँ प्लेस मेकिङसँग रिलेटेड छ, एन्ड हाउ द्याट स्पेस मेक्स यु फिल फ्रम इन्टरनली चाहिँ मलाई त्यहाँ चाहिँ लाग्छ। बाहिरको एक्सटर्नालिटिज चाहिँ 3D कस्तो बन्ने, बिल्डिङ कस्तो बन्ने भन्दा पनि त्यहाँभित्र चाहिँ के छ र त्यसले सोसियल्ली त्यसले चाहिँ त्यो आर्किटेक्टले चाहिँ सोसियल्ली अथवा ह्युमन साइकोलोजीमा त्यसले कस्तो रिफ्लेक्ट गर्छ भन्ने चाहिँ इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ। आर्किटेक्चर भनेको मान्छेको इमोसन्सहरू हो। सो यसमा हामीले साइन्स, जुन साइन्स टेक्नोलोजी कुराहरू पनि गर्छौँ, त्यसलाई हामी चाहिँ मर्ज गरिसकेपछि देन वी कम आउट विथ अ नाइस स्पेस, अथवा हामीलाई हुन्छ नि जुन किसिमको स्पेस चाहिँ हामी फिल गर्छौँ, हामीलाई मनपर्छ, त्यो स्पेसलाई चाहिँ मैले चाहिँ मेरो विचारमा आर्किटेक्चर भन्छु। अहिले हेर्दा चाहिँ, अहिले मैले बुझ्दा चाहिँ जस्तो साइन्टिफिक वेबाट हामीले स्पेसको प्लानिङ गर्ने कुरा नै आर्किटेक्चर हो भनेर अघि अफिलजीले भन्नुभएको थियो। त्यसमा त हाम्रो कुरा भन्ने केही पनि फरक छैन होइन। तर म एकाडेमिक फिल्डमा लागेको हुनाले मैले चाहिँ त्यो हाम्रो कन्टेक्स्टको आर्किटेक्चर हामीले कसरी बुझ्ने होला त भन्ने बारेमा मलाई चाहिँ अलिकति यो चाहिँ अझै पनि मेरो एकदम इन्ट्रेस्ट चाहिँ धेरै छ है। त्यो खोजको लागि चाहिँ मैले आई स्टार्टेड ड्राइभ काठमाडौँभित्र हाम्रो चाहिँ डिफ्रेन्ट नेवारी सेटलमेन्टमा हाम्रो चाहिँ पहिला हामी पढ्दाखेरि स्टडी गराएको थियो होइन, कोकोना, अनि त्यसै गरी चाहिँ साखु, बङ्गुमती होइन, अनि नगदेश, छिमीको नगदेश, अनि धुलीखेल होइन, धुलीखेलको पुरानो नेवारी सेटलमेन्ट। त्यसै गरी यो स्टार्ट हुँदाहुँदै हामी पनौती सक्दै अनि अलिकति काठमाडौँ बाहिर किन नजाने र हामी जान सक्दैनौँ र हाम्रो पहुँच हुन सक्दैन र हामी गएर बस्न सक्दैनौँ र भन्ने पनि लाग्यो कि त्यो आर्किटेक्चर बाहिरको हाम्रो देशको कन्टेक्सुअल आर्किटेक्चरलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ। आर्किटेक्चर भनेको चाहिँ ठुलो बिल्डिङ मात्रै होइन है, यो चाहिँ मान्छे, किनभने धेरै यत्रो 3 करोड पपुलेसनमा चाहिँ हामी 5%, 10%, 15% होइन, अब अहिलेको पर्सेन्टेज हेर्दा त बढी देखिएला, 15 देखि 20% मान्छे चाहिँ सहरमा बसेको होला, बाँकी मान्छे चाहिँ अहिले पनि गाउँमै छ। अब त्यो गाउँमा बसेको मान्छेले पनि साइन्टिफिकली केही न केही उसले बुझेको कुरा केही चाहिँ अप्लाई गरेको छ, जेनेरेसन थ्रु उसले चाहिँ त्यसलाई क्यारी अन गरेर लिएर आएको छ। त्यो आर्किटेक्चर चाहिँ कस्तो रहेछ, कस्तो हो, त्यो इथेनिक ग्रुप, त्यसपछि जोग्राफिकल कुरा,
हैन त्यसपछि क्लाइमेटिक पार्ट यो सबै जोड्दाखेरि उसले कसरी चाहिँ डेभलप गरिराखेको छ त्यो लोकल मटेरियललाई कसरी युज गरिरहेको छ भन्ने कुरा चाहिँ एक्सप्लोर गर्नुपर्छ भन्ने चाहिँ एकदमै स्ट्रङली अहिले चाहिँ त्यो के भन्छ आइरहेको छ हैन त्यो कुरालाई अलिकति लिङ्क गर्ने भनेर चाहिँ एक्सप्लोर गर्ने भनेर हामीले स्टार्ट पनि गर्यौँ हैन बुद्ध दाइ तपाईको पर्सपेक्टिभमा तपाईले कसरी पर्सिभ गर्नुहुन्छ आर्किटेक्चर अब हुन त पढ्दाखेरि हामीले धेरै हुन्छ नि आर्किटेक्चर कस्तो फ्यान्टासाइज गर्छौँ नि त फ्रोजन म्युजिक भन्छौँ कसैले मदर अफ अल आर्ट भन्छौँ मेरो विचारमा चाहिँ आर्किटेक्चर सिम्पल साइन्स हो यो आर्ट हो होइन त्यो चाहिँ इट्स आर्ट अफ क्रिएटिङ द हेबिटेबल स्पेस भनौँ न सिम्पली एकदमै टु बी प्रिसाइज जसरी चाहिँ अब एउटा चाहिँ मान्छेलाई मात्र नभएर डिफ्रेन्ट लिभिङ अर्गानिजम्सलाई चाहिँ जसले चाहिँ एउटा हेबिटेबल स्पेस क्रिएट गर्ने आर्ट नै आर्किटेक्चर हो फर इक्जाम्पल सबभन्दा इन्ट्रेस्टिङ चाहिँ मलाई लागेको जस्तै कमिलाले गुड बनाउँछ नि भित्रभित्रै अथवा त्यो चराले आफ्नो गुड बनाइरहेको हुन्छ कस्तो मजाले नेस्टहरू त्यो त इभन मलाई त्यो मान्छेले बनाउने आर्किटेक्चर भनेको त्यो इन्ट्रेस्टिङ लाग्छ त्यस कारणले मेरो विचारमा आर्किटेक्चर भनेको चाहिँ इट्स आर्ट इट्स एप्लाइड साइन्स इनफ्याक्ट होइन टु क्रिएटिङ द हेबिटेबल स्पेस थ्याङ्क यू I think architecture is it's a problem solving solutions खोज्ने एउटा माध्यम जस्तो लाग्छ it's ever evolving अहिलेको कन्टेक्स्ट मैले हेर्यो भने अहिले COVID-19 को कन्टेक्स्टलाई हेर्ने हो भने now our architecture is going to have a different direction, a little bit of different direction, how we design space, how we look into the planning of a settlement. So I think with every era or every scenarios when it comes, I think architecture changes a bit. That is why I call it ever evolving. Things will change a bit, how we design and building. Now we are going to maybe having more balconies, open spaces to design saru. These all things, hospital designs. So I think it's ever evolving and problem solving. I think architecture is also about, I feel it is a data bank. It's data bank in the sense it gives us the data of our history, how we were, how we have been, about our previous cultures or others people culture, their lifestyle, even their economy, their prosperity. So I think it is a data bank to study for us, the historical one. And also architecture for us is personally, it's also an identity of our society. Proudly we say we have cultural heritage, we have 7 cultural heritage, we have Darbar Square, we have tired temples and everything. I think this has been representing us from long back. So it's an identity for us. So every people, it is citizen, architecture of our history has become our identity. One more thing I would like to add now is that architecture for me is also a balance between science and nature. The nature is trying, I think, to tell us the same thing. It's how we now sustainable architecture, green architecture. It is all about how we balance this natural environment and the science environment or the artificial environment we try to create. It's a balance so that we have healthier life and we have a better quality of life. Architecture also tells this, also address the need of the society now, from previous till now. So it is so contextual and changes with time. It's inevitable change is there. Plus, I feel architecture also tells the society what we need now. So that is the direction I think architecture is. Mere like forming actor is like a social science, right? Which is directly related to the person's or community's life. Right? Architecture which in direct related to style. Lifestyle related to directly lifestyle भन्ने बित्तिकै मान्छेले कसरी जिउँछ आफू हैन उनीहरुको लागि we need spaces. The lifestyle depends on the culture. मान्छे कल्चर अनुसार त्यो lifestyle फरक ठाउँमा फरक इन्भाइरोमेन्टमा फरक हरेक ठाउँमा चाहिँ त्यो कन्टेक्स्ट अनुसार चाहिँ फरक हुन्छ हामी एउटा आर्किटेक्चर त्यो चिजले चाहिँ फरक कन्टेक्स्टमा रेस्पोन्स गरेर चाहिँ we design spaces and ultimately the built form हैन सो आर्किटेक्चर भन्ने चिज यस्तो चिज हो कि जुनले चाहिँ मान्छेलाई एउटा यस्तो हेबिटेबल स्पेस जुन चिज चाहिँ त्यो मान्छेको एउटा
बेसिक कुराहरू हुनसक्छ नि लाइफस्टाइलको लागि चाहिँ बेसिक कुराहरू त्यो चिज प्रब्लम चाहिँ त्यो बेसिक लाइफस्टाइल हुने प्रब्लम सल्भ गर्न सकोस् कि एउटा स्पेसको मिडियममा सानो कुराहरू भन्नु एउटा इन्ट्रेस्ट बेसमा कुरा गर्नु पर्दाखेरि लुगा कसरी ह्यान्डदेखि हामी लुगा कसरी ड्रेस गरिन्छ लगाइन्छ कसरी ऐना हेरिन्छ है त्यो स्पेसहरू चाहिँ एउटा इन्टेरियर माध्यमबाट सल्भ गर्नु पर्यो त्यो भनेको बेसिक कुराहरू आर्किटेक्चर भनेको चाहिँ यो बेसिक कुरा भनेको चाहिँ एउटा डिजाइन एउटा सल्भिङ एक्टै हो मान्छेको लाइफस्टाइलको जुन मान्छेले लाइफस्टाइलमा जुन चिजहरू प्रब्लमहरू फेस गर्छ नि आफू जिउनको लागि चिजहरू है त्यो चाहिँ हामीले आर्किटेक्चर माध्यमबाट सल्भ गर्नुपर्छ यति नै हो लागि एकदम राम्रो लाग्यो मलाई डेफिनेसन रिकेश थ्याङ्क यू फर दिस अनि साकार दाईको डेफिनेसनमा चाहिँ मलाई सिन्स आर्किटेक्चरमा इन्ट्रेस्ट हुँदादेखि नै कस्तो लाग्छ भने इट इज अ ब्लेन्ड अफ आर्ट साइन्स एन्ड इन्भाइरोमेन्ट है त्यस्तो अल्सो कस्तो भने इट्स अ फिल्ड अफ कम्प्लेक्सिटी च्यालेन्ज होइन एन्ड फन अल्सो के एन्ड दिस इज अ फिल्ड द्याट हेज टु गिभ द बेस्ट आर्ट अफ लिभिङ विथ अ हेल्दी space, habitable space to the people. This architecturally, it can either break or either make the life good or bad, a human being. Along with that, there's a challenge. Ma'am, I also always feel that it's a field of solution. Okay? Architecturally, critical thinking, which is, I think, we are lacking in our syllabus here in Nepal. Critical thinking, practicality, environment, the psychological aspect, identity, there are so many things lacking in it, okay? Which has to be the part of architecture. And I have always felt that it is the representation of time and identity, time ko identity of people. I mean, Kathmandu Valley ko matre identity ko kura garchau ni, architecture bhaneko we have different local Taraima euta cha pahadma euta cha himalma euta cha we have to teach our architecture that it has different identities ra architecture le हामी कस्तो भने नेपालमा चाहिँ नि वेस्टर्न यो भनेर अलिकति हुन्छ नि आर्किटेक्ट यो गरे त्यो गरे भन्छ नि it doesn't have to have that mentality architect as a नेपाली हैन आइडेन्टिटी दिन सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ के थ्यांक यू ओके मैले भन्नुपर्दा चाहिँ हामीभन्दा अगाडि मभन्दा अगाडि धेरैले भनिसक्नु भयो होइन सबै कुराहरूमा धेरै विधाहरू छ आर्किटेक्चरको बट थ्रु हिस्ट्री नै हामीले हेर्दाखेरि चाहिँ आर्किटेक्चरले के गरेको छ भने इट इज गिभिङ मिनिङ टु द क्रिएसन होइन आइदर अ बिल्डिङ अर अ प्लेस अर अ स्पेस होइन सो इट इज गिभिङ अ मिनिङ अब बिल्डिङसम्म मात्र पनि जानु पर्दैन क्रिएसन चाहिँ डाइरेक्टली लिङ्क अप भइहाल्छ आर्किटेक्चरसँग सो क्रिएसन भन्दाखेरि एउटा आइडिया पनि हुनसक्छ अ थट हुनसक्छ अनि लेटर इट क्यान टेक अ बिल्ट फर्म होइन तर अगेन सबैजनाले भन्नुभएको छ कि इट इज अ प्रब्लम सल्भिङ एक्ट भनेर पनि भन्नुभएको छ सो त्योसँग कुरा गर्दै जाँदाखेरि अलि यङ माइन्डलाई चाहिँ एउटा क्रिएसनसँग जोड्न सकिन्छ भने चाहिँ थ्रु रिसर्च अलिकति आफूले पनि धेरै कुराहरू जानिसकेपछि लेटर अन अहिले आएर चाहिँ मलाई कस्तो लागिरहेछ भन्दाखेरि यो सोसियल प्रब्लम्सहरूको एडभोकेसीको लागि पनि आर्किटेक्चरले चाहिँ लिङ्क गर्न सक्नुपर्छ होइन द्याट आई थिङ्क द्याट इज द मेन थिङ के अहिलेको लागि चाहिँ त्यो जस्तो चाहिँ लाग्छ है मलाई क्वेसन टु अल अफ यु इज what or who inspired you to become an architect कसरी चाहिँ तपाईहरुले how did you start your journey architectural journey हैन कसले इन्स्पायर गर्यो कि अथवा कसैले प्रेसर दियो कि हुन्छ नि सो स्टार्टिङ फ्रम अपिल मेरो पर्सनल चाहिँ व्हाट इन्स्पायर्ड मी भन्दाखेरि चाहिँ मैले मास्टर्स जोइन गरेपछि चाहिँ 2013 मा चाहिँ आई वाज ग्रान्टेड एज अ आन्दो अलुमनाई प्रोग्राम आन्दो फेलोशिपमा चाहिँ मैले त्यो जानु पाएँ त्यहाँ चाहिँ तदा आन्दो फेलोशिपमा चाहिँ 2013 को सेप्टेम्बर अक्टोबरमा चाहिँ आई वाज देयर फर अ मन्थ अर्जुन दाई पनि त्यही फेलोकै हामी एउटै एलुमनाई ग्रुप हो त्यहाँ जाँदाखेरि चाहिँ आई वाज टेकन इन अन डिफ्रेन्ट आर्किटेक्चर प्र्याक्टिसहरू चाहिँ उसको डिफ्रेन्ट बिल्डिङ्सहरूमा चाहिँ मलाई त्यहाँ हामी सबैलाई त्यो डिफ्रेन्ट कन्ट्रिजहरूको लागि बोलाएर थियो त्यहाँ गएर हेर्दाखेरि चाहिँ इट वाज कम्प्लिटली डिफ्रेन्ट इभन द चर्च अफ लाइट जुन हामीहरूले चाहिँ हामीहरूको एक्जिबिसनमा पनि मोडलहरू बनायो ड्रइङ्सहरू पढ्थ्यो एलिभेसन्सहरू पढ्थ्यो लाइट यहाँबाट आउँछ भन्थ्यो तर चर्च अफ लाइटमा चाहिँ जाँदाखेरि चाहिँ आई रियली फेल द्याट काइन्ड अफ कनेक्सन्स द्याट काइन्ड अफ इमोसन्स हुन्छ नि आई वाज लिटरली इन्टु द टियर्स बिकज द लाइट वाज पासिङ थ्रु आई एम नट इभन अ क्रिस्चियन देयर अनि तर चाहिँ मलाई त्यो स्पेसले दिएको फिलिङ वाज भेरी मार्भलस भेरी स्पिरिचुअल के
त्यसपछि चाहिँ अरू प्रोजेक्ट्सहरू हेर्दै गयो, हाउ हि इज कनेक्टेड विथ द नेचर। जस्तो सागर दाइले भनेको जस्तो चाहिँ उसले चाहिँ कति ठाउँमा चाहिँ त्यो म्युजियम्सहरू चाहिँ बनाइरहेको, म्युजियम्सहरू जङ्गलको बिचमा म्युजियमहरू बनाउँदाखेरि 10,000 वटा रुख काटिएको छ भने 1 लाख ट्रिजहरू चाहिँ फेरि उसले चाहिँ त्यहाँ रोपेर त्यसरी चाहिँ रिडिजाइन गरेर त्यो मर्ज गरेको प्रोजेक्ट्सहरू पनि देख्यो। त्यो प्रोग्रामबाट फर्केर आएपछि चाहिँ I feel that architecture is not about the showcase matra bhane ki there are so many things that we could learn from the architecture and express it to in a societal context. Society ma cha architecture धेरै कुराहरु दिन सक्दो रहेछ जुन चाहिँ हामीहरुले जुन आर्किटेक्ट मैले चाहिँ एटलिस्ट मैले चाहिँ त्यो अन्डरस्ट्यान्ड गरेको थिएन जस्तो मलाई लाग्यो। देन आफ्टर 2014 मा चाहिँ इनुम्याम पनि हुनुहुन्थ्यो त्यो जर्मनी बस्दाखेरि चाहिँ त्यो 4-5 महिनाको बसाइमा चाहिँ आई ट्राभल अल अराउन्ड टु युरोपको डिफरेन्ट आर्किटेक्चर प्र्याक्टिसमा चाहिँ डेनी लिभस्किनको जुन त्यो म्युजियम वाज अनदर thing which really changed my perception into architecture. Spiritually पनि त्यो तपाईको हिस्ट्रीसँग कनेक्ट गरेकोहरु प्लस बार्सिलोनामा चाहिँ एन्टोनियो गाउडीको डिफरेन्ट प्रोजेक्ट्सहरुलाई चाहिँ त्यही भएर मलाई चाहिँ पर्सनली लागेको when what I visualized what I felt architecture spaceले चाहिँ मलाई चाहिँ त्यो मैले किताबमा हेर्दाखेरि मैले त्यो मुभीमा हेर्दाखेरि भन्दा चाहिँ मैले त्यहाँ पर्सनली गएर फिल गर्दाखेरि चाहिँ it really changed me and it put some kind of seed of doing architecture मलाई पर्सनली लागेको चाहिँ त्यो हो। हाम्रो टाइममा जस्तै भनौं न आर्किटेक्ट या सर्चको नाम कहिले पनि सुने मलाई थाहा छैन किनभने अब जसरी पोलिटिशियनहरुको नाम आउँछ आर्किटेक्टहरुको नाम त्यसरी अहिले चाहिँ आइरहेको छैन त्यो टाइममा आउने कुरै भएन। सो बेसिकली मेरो केसमा चाहिँ अब यो एक किसिमको त्यो सोसाइटीको जुन हेर्ने दृष्टिकोण छ नि यो इन्जिनियर्स आर्किटेक्ट्स डक्टर्स सायद त्यो पनि अलिकति थियो होला। अनि अर्को चाहिँ मेरो सराउन्डिङ नै हो के मैले वरिपरि देख्छु कुनै राम्रो बिल्डिङ मैले एडमायर गरेँ हैन यो बिल्डिङ कसले बनाएको होला यो बिल्डिङ मैले आफै पनि डिजाइन गर्न पाएँ भने त कस्तो रमाइलो हुन्थ्यो। त्यो एउटा त्यो किसिमको एउटा जुन पर्सेप्सन एउटा भावना छ नि त्यसले पनि ड्राइभ गरे हो। अनि अर्को भनेको चाहिँ मैले अघि पनि भने अलिकति मोर इन्टु आर्ट के अलिकति स्केच गर्ने पेन्टिङ गर्ने अनि अलिकति यो डिजाइन ड्रइङ गर्ने त्यो किसिमको मेरो शैलीले गर्दाखेरि यही प्रोफेसनमा नै क्यारी अन गर्न पाए आर्ट्स रिलेटेड प्रोफेसनमै क्यारी अन गर्न पाए चाहिँ आई थिंक आई विल बी ह्याप्पी इन लाइफ भन्ने किसिमको मेरो सोचले गर्दाखेरि चाहिँ म आई वाज इन्स्पायर्ड इन्टु आर्किटेक्चर। त्यसरी चाहिँ म यो अहिले प्रोफेसनमा छु। बाबुराम सर चाहिँ कसले इन्स्पायर गरे हजुरलाई? मैले पनि यहाँ +2 पढ्दा आइएससी पढ्दै जम्प गरेँ भनेर भने नि म खासमा चाहिँ मेरो एकजना अङ्कल सिभिल इन्जिनियर हुनुहुन्थ्यो है। उहाँ चाहिँ युज टु वर्क विराटनगरकै एउटा चाहिँ कन्ट्र्याक्टरकोमा त्यो बेलामा अहिले बुझ्दाखेरि चाहिँ त्यो बेला कन्ट्र्याक्टरकोमा काम गर्नु एउटा प्रोजेक्टमा काम गर्नुहुँदो रहेछ होइन। त्यो चाहिँ सडक बनाउने प्रोजेक्ट थियो अनि म बसेको छेउछेउमा चाहिँ उहाँले सडक पिच गर्नुभएको थियो छेउछेउमा है नियर बाई है जहाँ म बस्थेँ त्यसको नियर बाई सडक पिच गर्नुभएको थियो। अनि उहाँ अब नजिकै भएको भएर अब हाम्रोमा आइराख्नुहुन्थ्यो होइन। अब फ्रिक्वेन्टली हामी कहाँ 2 दिन 3 दिन अथवा कहिलेकाहीँ बेलुका बस्ने गर्ने भने त्यो हेर्दा के भयो त अब त्यो इन्जिनियरले त यस्तो फेसिलिटी पाउँदो रहेछ भने चाहिँ अब गाडी थियो होइन ड्राइभर थियो अर्को के थियो भने चाहिँ अब यो इन्सपिरेसन चाहिँ त्यहाँबाट सुरु भयो। अनि प्यारेन्ट्सको पनि एउटा इच्छा के भने त्यो देखेपछि अब इन्जिनियर बनाउनु पर्ने रहेछ यसलाई भन्ने भयो होइन। अब त्यसरी आई वाज इन्स्पायर्ड इनिसियली है। अब त्यो तर काठमाडौँ गएर यसमा नाम निस्क्यो त्यही उहाँ जो अङ्कल चाहिँ यहाँ काम गर्नुहुन्थ्यो उहाँ नै पछि काठमाडौँमा चाहिँ एउटा युरोपियन प्रोजेक्टमा काम गर्नुभएको थियो होइन। अनि अहिले त उहाँ अमेरिकामा हुनुहुन्छ। अनि उहाँले चाहिँ तेरो आर्किटेक्चरमा मात्रै नाम निस्क्यो सिभिल इन्जिनियरमा निक्लेन भन्नुभएको थियो। त्यो बेला चाहिँ हाम्रो इन्ट्रान्स सिस्टम थिएन स्कोरमा थियो हाम्रो लास्ट टाइम थियो त्यो। त्यसपछि इन्ट्रान्स बेस सुरु भयो ओभरसियरको लागि पनि है। अनि त्यसमा चाहिँ म्याथ फिजिक्स अनिखेर केमिस्ट्री म्याथ इङ्ग्लिस के को चाहिँ नम्बरहरू चाहिँ राखेर स्कोरिङ चाहिँ गर्थ्यो है एसएलसीको चाहिँ जति पाएको नम्बरबाट। अनि त्यसमा आर्किटेक्चरमा नाम निक्लेपछि आर्किटेक्चर पढेँ र त्यसरी नै आर्किटेक्चरमा बिस्तारै छिरेपछि आइ गरेपछि मेरो अब एउटा सँगै मिल्ने साथी अब यो चाहिँ एसएलसीमा पनि अथवा एसईमा पनि र +2 मा पनि आफ्नो सँगै पढ्ने साथीले म कता जान्छु भन्छ त्यतै जाने भन्ने हुन्छ नि। हामी आइ गरेको 1-2जना साथीहरू चाहिँ हामी जसरी पनि अब चाहिँ फुलचोकमा पढ्ने अर्को केही खुल्यो भने त्यहाँ पढ्ने भन्ने थियो। फुलचोकमा ट्राई गरौँ नाम निस्केर अनि त्यसपछि ब्याचलर हामी चाहिँ आर्किटेक्चरमा पढ्न सुरु गऱ्यौँ है। यसरी चाहिँ क्यारियर अगाडि बढेको।
ओके मेरो केसमा चाहिँ 2-3टा कुराहरू छ। जस्तै म सानोदेखि अलिकति स्केचेसहरू चाहिँ गर्थेँ। पहिला म क्लास 5 सम्म चाहिँ गाउँमै पढेको थिएँ, लामिडाँडा भन्ने ठाउँमा। क्लास 6 देखि बल्ल काठमाडौँमा पढ्न थालेको होइन। अनि क्लास सानैदेखि मलाई त्यो स्केचेसहरूमा चाहिँ इन्ट्रेस्ट थियो। म त्यो जे भेटाएँ सामानहरू त्यसको केही बनाइहाल्थेँ कि माटो भेटायो भने मूर्ति सुर्ति जस्तो। अनि त्यो हाम्रो पसल पनि थियो, चुरोटको बट्टाहरू भेटायो भने त्यसलाई काटेर घरहरू बनाउने, त्यो कुराहरू म सानैदेखि गरिरहन्थेँ। काठमाडौँ आइसकेपछि के हो भन्दाखेरि मेरो दुईजना मामाहरूमा एकजना चाहिँ सिभिल इन्जिनियर है, अनि अर्को एकजना चाहिँ ओभरसियर पढ्नुहुन्थ्यो। अनि उहाँ चाहिँ ओभरसियर म त्यही बेला क्लास 6-7 थियो होला। ओभरसियर पढ्दै गर्दा चाहिँ उहाँहरूले चाहिँ त्यो मलाई त्यो बेला बिल्डिङ आर्किटेक्टले डिजाइन गर्नुपर्छ भन्ने पनि थाहा थिएन। अनि उहाँहरूले एउटा जुन चाहिँ स्टोनको ह्याच गर्नु पर्थ्यो कि त्यो फाउन्डेसन देखाउनलाई। अनि मैले के भन्थेँ भने यो स्टोनको ह्याच त म गर्न सक्छु नि, मलाई गर्न दिनुहोस् न भन्थेँ। उहाँको सबै ड्रइङहरू जस्तै ह्याचिङ पार्ट चाहिँ म आफै गरिदिन्थेँ कि, त्यो स्टोनहरू बनाइदिने, त्यहाँ टेक्सचर्सहरू हालिदिने गर्थेँ। अनि त्यसरी चाहिँ बिस्तारै मलाई इन्ट्रेस्ट लाग्यो। अनि कोठाहरू पनि म चाटचुट मिलाएर राख्थेँ कि, सफा गरेर त्यो सामानहरू। अनि मामाले के भन्नु भने तँसँग अलिकति भिजन छ, अलिकति क्रिएटिभ छस्, त अब हामी सिभिल इन्जिनियर ओभरसियर छँदैछौँ, त एकजना चाहिँ घरमा आर्किटेक्चर पढ्नुपर्छ है भनेर भन्यो। तर खास म प्रिपेयर चाहिँ सिभिल इन्जिनियरिङलाई गरिरहेको थिएँ होइन। अनि जब त्यो हामीले त्यो पिएमा पढ्थ्यौँ नि त्यो बेला चाहिँ इन्ट्रान्सको लागि, अनि ल दिउँ न त एप्टिच्युड टेस्ट भनेर एप्टिच्युड टेस्टको जुन चाहिँ त्यो लास्ट पार्ट जुन चाहिँ के आउँछ क्वेसन भनेर जाँदाखेरि चाहिँ त्यहाँ रिदम, हार्मोनी, मोनोटोनी, त्यो स्याडो क्रिएट गर्ने कुराहरू गऱ्यो। अनि त्यसले मलाई एकदमै इन्सपायर्ड गर्यो कि खास टु बी इन फ्याक्ट। अनि त्यो कुरा चाहिँ यो सिभिल इन्जिनियरिङ भन्दा चाहिँ आर्किटेक्चरमा चाहिँ अझ म खुसी हुन्छु कि क्या हो भन्ने हिसाबले चाहिँ अनि मैले आर्किटेक्चरमा चाहिँ जोइन गरिहालेँ। त्यही हो मेन मेरो इन्सपिरेसन भनौँ भने। एउटा त अब आफ्नै सानो बेला त एउटा कतै सबकन्सियस माइन्डमा भइरहेको एउटा क्रिएटिभिटी भयो। अनि मेरो मामाले पनि त क्रिएटिभ छस् है, तैँले चाहिँ आर्किटेक्चर पढ्नुपर्छ भनेर लास्टमा चाहिँ त्यो पिएमा जुन चाहिँ लास्टको त्यो एप्टिट्युड टेस्ट पार्टको जुन चाहिँ भनौँ न एउटा त्यो ट्रेनिङ अथवा त्यसको क्लासले गर्दाखेरि चाहिँ म आर्किटेक्चरमा आएको खास चाहिँ। इनु म्याम कसरी आउनुभयो आर्किटेक्चरमा? ओके, थ्याङ्क यू। मेरो कहानी चाहिँ इट्स क्वाइट अ लिटल डिफरेन्ट फ्रम द रेस्ट अफ द सर। मेरोमा चाहिँ आई थिङ्क गुड थिङ्स ह्यापन एक्सिडेन्टली भने जस्तै हो। आई नेभर थट आई विल बी इन्टु आर्किटेक्चर। तर इन्डियन एम्बेसीमा जुन कोलम्बो प्लान थियो, देयर वाज दिस स्कलरसिप कोलम्बो प्लान, सो आई वाज सेलेक्टेड फर आर्किटेक्चर। सो देन आई स्टडिड आर्किटेक्चर. Wanted to go for civil engineer as my dad is civil engineer, but selected for architecture, so I went for architecture. So that is how I got into the academics of architecture. However, to be into this field is my personal choice, because I could have gone to another field also. But fortunately, I got lots of exposure to different spaces, different architectural styles, international, Western, Eastern. I could feel the space. I could observe things. I could see what was going on, and I could really understand how things are working in that particular area or the planning. So I thought maybe this is what I'm supposed to do. So I started looking into things myself, and as I was into academics, so this helped me a lot to understand more. किनभने जुन 5 years को पढाइ छ, अब त्यो कस्तो छ भने सबैलाई थाहा छँदैछ. As you pass out from the school or the college, things are different out here. So academics मा गइसकेपछि I could explore for myself, and त्यहाँनिर self learning पनि भयो. So understanding was much better. So this was how I was inspired into architecture. Inspired ठ्याक्क त भएको होइन हैन. कसा हाम्रो त नेवरहरुको हुन्छ नि, जन्मदिनमा चिना देखाउँछ नि सुरुमा. अनि जहिले पनि जोडिसक्यो भन्थे यो चाहिँ इन्जिनियर बन्छ भन्ने थाहा चाहिँ बन्छ क्या जस्तो लाग्यो नि पनि. अनि हुँदै गयो, अब ठ्याक्क कस्तो सक्यो नि त. अनि ब्याचलर पनि भन्ने चाहिँ सुनेको पनि थिएन मैले. इन्जिनियर चाहिँ सुनेको थिएँ, सिक्दैन वरिपरि हुनुहुन्थ्यो. जस्तो काकाहरू पनि हुन्थ्यो इन्जिनियर चाहिँ. अनि मैले चाहिँ 1 वर्ष चाहिँ गएर चाहिँ इन्जिनियर होइन, यो अब इन्भाइरोमेन्टल साइन्स पढ्नु पर्ला भनेर 1 वर्ष चाहिँ गएर म टिसीमा गएर जोइन पनि भएँ. बिएससीमा गएर त्यहाँको ताल देखेर चाहिँ दिक्क लाग्यो, यो भएन फेरि, यो त्यहाँ यो इन्डियामा पढ्न नसक्ने रहेछ भनेर. अनि त्यसपछि चाहिँ सुरुमा केसी सुरुमा त त्यसमा फर्म भए पनि धेरै पुरानो पनि भएको थिएन, धेरैवटा कलेज पनि थिएन त्यसमा त. अनि पुस्तकमा नाम निस्केन के गर्ने भनेर केसीमा गएर यसो हेरेँ. अब त्यो यसम्म त्यति हामी अब काठमाडौँ पुगेको मान्छे धेरै बाहिर घुमजाम गर्ने बानी जानु पऱ्यो पनि धेरै सोच्नुपर्ने हुन्थ्यो होइन, घुम्नु नपाउने के.
यसो यो सब्जेक्ट धेरै घुम्न पर्ने सब्जेक्ट रहेछ बा, यता पनि जानु पर्ने उता पनि जानु पर्ने कहिले कहाँ भन् त्यही चिज त्यही लोभमा पढायो होला वास्तव भन्ने। थ्याङ्क यू। थ्याङ्क यू रिकेश। सबैको आफ्नै स्टोरी है। अब साकादाले अघि अलिकति त भन्नुभएको थियो यहाँबाट कसरी, त्यो पनि सर्टमा एकचोटि फेरि भनिदिनु। त्यही हो, म पनि बुद्ध सरले भने जस्तै सानोदेखि नै स्केच गर्ने आर्टहरू होइन, अनि भएको कुराहरूलाई बिगार्ने बनाउने होइन, टोइजहरूदेखि लिएर सर्ग जस्तै नै स्टोरी छ होइन। त्यो बाहेक पनि पछि अब भनौँ न अब ग्रोइङ एजमा त्यो जुन अघि मैले हाइवेमा जाँदाको कुरा गरेँ युएस जाँदाखेरि होइन, अब फर्चुनेटली त्यहाँको एजुकेसन सिस्टमै त्यस्तो थियो होइन। अब ग्रेड अघि त्यो भनिसकेँ मैले त्यहाँको एजुकेसन सिस्टमको बारेमा। सो त्यो इन्भाइरोमेन्टसँग भिज्दै गएपछि एन्ड यु गेट मोर इन्सपायर्ड के होइन। अब नेचरदेखि लिएर सबै कुराहरू, सोसल कुराहरू, त्यसपछि पनि फेरि झन् अझ फर्दर अन जाँदाखेरि चाहिँ यो हिस्टोरिकल कुराहरू फेरि आफूलाई अब रिकेशको जस्तै नै त्यस्तो फेरि एकदम एक्सप्लोर गर्न मन लाग्ने, घुम्न मन लाग्ने होइन, त्यो चाहिँ एकदमै के। अनि अब ड्राइभ गऱ्यो कता हिँड्ने होइन, अब पुरानो कुराहरू त्यस्तै अब सबै कुराहरू एक्सप्लोरेसन नै हो कि मेन चाहिँ। त्यो इन्सपिरेसन चाहिँ एउटा लाग्छ। अनि फर्स्ट मेरो चाहिँ अब आर्किटेक्चर पढ्दाखेरिको इन्सपिरेसन चाहिँ नि अस्कर नेमायर हो कि। आई थिङ्क यु अल हर्ड अफ हिम। उसको आर्किटेक्चर देखेपछि अब त्यो ब्राजिलमा होइन अराउन्ड 1950-60s होइन, उसले बनाएको स्ट्रक्चरहरू, डिजाइनहरू, फर्म्स एन्ड त्यो सोसल इन्भाइरोमेन्टहरू, नेचरहरू कसरी कम्बाइन गरेछ त्यो देखेपछि झन् लोभ लाग्यो होइन। एन्ड वाट आई हेभ डन इज आई विल सो यु, आई स्टिल हेभ दिस बुक के होइन। आई ब्रट दिस फ्रम लाइब्रेरी के, रिटर्न गरिनँ कि उसको कलेजमा लिएर आएँ होइन। अब यो होइन अब आई होप आई वोन्ट ह्याभ टु रिटर्न इट है, इट्स माइन। इट्स अ भेरी एक्सक्लुसिभ बुक होइन, रसियनमा छ। सो आई थिङ्क त्यही नै हो। लाइक इनु म्यामले भन्नुभयो जस्तै हाम्रो बेलामा अलिकति इन्जिनियरको छोरी आर्किटेक्चर पढ्ने भन्ने अलिकति त्यस्तो खालको ट्रेन्ड थियो जस्तो छ है। मेरो बुवा पनि सिभिल इन्जिनियर हुनुहुन्छ, अनि उहाँले चाहिँ अब त्यही अब इन्जिनियरिङ नै गर्ने, तर सिभिल इन्जिनियरिङ गर्ने कि आर्किटेक्चर गर्ने भन्ने थियो पहिला ग्रेड 10 देखि नै। तर +2 गर्दा चाहिँ मेरो बुवा चाहिँ फुलबारी रिजोर्टको प्रोजेक्ट इन्जिनियर हुनुहुन्थ्यो कि। सो वी वेन्ट टु पोखरा होइन, अनि पोखरामा फर्स्ट टाइम साइटमा जाँदाले ड्याडीले मलाई लाउनु भयो। त्यहाँ जाँदाखेरि अब यहाँ कहाँनिर बन्छ त बिल्डिङ भनेर मैले सोधेँ, बिकज आई डिडन्ट नो बिल्डिङ कहाँ बन्छ के हुन्छ त मलाई केही पनि थाहा थिएन। अनि कति चाहिँ जग्गा भनेर मैले पनि सोधेँ कि। अनि मेरो बुवाले चाहिँ आँखाले भ्याएसम्म जग्गा हो यो प्रोजेक्टको, सो त्यति नै सबै डेभलप गर्नुपर्छ, यो ठाउँबाट आँखाले भ्याएसम्मको जग्गा हो भन्नुभयो। सो आई वाज त्यतिखेर चाहिँ अमेज भयो। अनि एभ्री टाइम आई भिजिटेड पोखरा, नयाँ डेभलपमेन्ट भइरहेको, त्यसपछि ल्यान्डस्केपिङहरू भइरहेको, त्यो देख्दै जाँदाखेरि आई वाज रियली अमेज बाई आर्किटेक्चर अथवा इन्जिनियरिङ पोइन्ट अफ भ्यू। तर इन्सपायर नै भन्नुपर्दा चाहिँ फर्स्ट इयरमा चाहिँ आई वाज नट त्यति पढिरहेको थिएँ, तर त्यति इन्सपायर्ड तरिकाले चाहिँ पढिरहेको थिइनँ। सेकेन्ड इयरमा जहिले पनि एउटा आर्किटेक्टको इन्टरभ्यू गर्नुपर्ने हुन्छ, सेकेन्ड इयरको डिजाइन थियोरीमा एउटा नै हुन्छ। आर्किटेक्टको इन्टरभ्यू गर्नुपर्दा आई वेन्ट टु इन्टरभ्यू टम क्रिज, आर्किटेक्ट टम क्रिज। आई थिङ्क कतिजनालाई थाहा छ होला आर्किटेक्ट टम क्रिजमा, अहिले चाहिँ नेपालमा हुनुहुन्न, अस्ट्रेलियामा हुनुहुन्छ क्यारे। सो उहाँसँगको कुराहरू गरिसकेपछि ही वाज रियली इन्टु आर्किटेक्चरलाई एक्सप्रेसनमा कसरी लाने भनेर कि। सो त्यतिखेर उहाँसँग कुरा गरेपछि आई रियली इन्सपायर्ड कि ओके आर्किटेक्चर भनेको यस्तो सब्जेक्ट रहेछ जहाँ चाहिँ स्मलेस्ट भन्दा सानो आइडियालाई पनि एक्सप्रेसन कसरी गर्ने भन्ने चाहिँ सिक्न सकिन्छ भने द्याट इज द पोइन्ट आई वाज रियली इन्सपायर्ड। Okay, starting from Apil again, what would you have become if not an architect? Okay. म आर्किटेक्ट नभएको भए चाहिँ मलाई +2 बेलामा चाहिँ साइन्स सेलेक्ट गर्ने बेलामा चाहिँ मलाई जर्नलिजम चाहिँ एकदमै इन्ट्रेस्ट थियो। अनि साइन्स नपढेर जर्नलिजम गरौँ कि भन्ने चाहिँ लाग्थ्यो। त्यति बेला अहिलेको जस्तो जर्नलिजम चाहिँ थिएन, अलिक राम्रै थियो, त्यो चाहिँ इन्फर्मेटिभ जस्तो लाग्थ्यो। अहिलेको चाहिँ इट्स बिकम भेरी डिफ्रेन्ट सिनारियो यहाँ चाहिँ। अब तर अहिले पनि मलाई बेला बेलामा जस्तो अहिले पनि म लेखिरहेको हुन्छु, कहिले कहिले आर्किटेक्चरको बारेमा पनि लेख्न मन लाग्छ, कहिले कहिले प्लानिङको बारेमा पनि लेख्छु। त्यो हिसाबले चाहिँ आई थिङ्क इभन बिइङ एन आर्किटेक्ट मैले त्यो मेरो प्यासन चाहिँ फलो गरिरहेको छु जस्तो लाग्छ। थ्याङ्क यू। अर्जुन दाइ? मेरो केसमा अब त्यो सोचेकै थिएन होइन, र इन केस त आर्किटेक्ट नभएको केसमा चाहिँ मेबी अब इन्जिनियरिङ मेबी नट होइन, त्यो अब सिभिल इन्जिनियरिङ पढे तर घर बनाउने क्या हाम्रो देशमा धेरै देखिन्छ नि होइन। मेबी तर त्यो पनि हुन्थेन भन्ने चाहिँ अब प्यासन थियो मैले भने पेन्टिङ गर्ने, मेबी यसमै लाग्थ्यो पनि सक्थ्यो होला। तर अब
त्यसमा जुन फ्यामिली कन्टेक्स्ट यो सोसल कन्टेक्स्टले गर्दाखेरि चाहिँ त्यति इन्करेजिङ चाहिँ थिएन, अहिले पनि त्यति साह्रो छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब मेबी अब इन एन्ड आउट हुन्थ्यो होला, तर समय अराउन्ड यही आर्ट इन्जिनियरिङ कन्स्ट्रक्सन यस्तै हुन्थ्यो। बाबुराम सर चाहिँ इन्जिनियर हुनुहुन्थ्यो होला पक्कै पनि। भनिदिइहाल्नु भयो, म चाहिँ इन्जिनियर नै हुन्थ्यो होला मोस्ट प्रोबेबली, किनभने म खास काठमाडौँ जाँदाखेरि चाहिँ म इन्जिनियर बन्न नै गएको चाहिँ अब अलिअलि म्याथमेटिकल त्यो स्किल चाहिँ मसँग थियो। अब मैले यहाँ अरूहरूले आर्टको स्किल भन्नुभयो के भन्नुभयो है, आई वाज गुड इन म्याथ है। नभएको कुरा होइन, कसरी थाहा हुन्छ म के भन्छु भनेर त्यो फ्युचरको कुरा त्यो चाहिँ मलाई थाहा छैन म के बन्थेँ होला भनेर। तर एज अब अलरेडी त्यो आर्किटेक्चरको अथवा त्यो इन्ट्रान्सको लागि प्रिपेयर गरिसकेको हुनाले प्रोबेबली सिभिल इन्जिनियरिङ बन्ने चान्सेस चाहिँ हाई छ। तर आइ एम नट स्योर है, किनभने त्यो जे पनि हुनसक्थ्यो फ्युचरको कुरा। ओके दाइ, इनु म्याम चाहिँ के हुन्थ्यो होला इफ नट एन आर्किटेक्ट? Not an architect, I think I would have been a civil engineer and joined army. Oh wow, nice. Rikesh? मैले भने नि म 1 वर्ष सक्ने बित्तिकै टिसीमा गएर इन्भाइरोन्मेन्ट साइन्स जोइन गर्न गए हुन सायद त्यही हुन्थ्यो होला कि, अथवा आन्तरिक कुनै बिजनेस गरेर बसेको। ओके नाइस। सागर दाइ? मेरो पर्सपेक्टिभमा हेऱ्यो भने त आई वुड हेभ बीन सो मच अफ थिङ्स जस्तो लाग्छ होइन। स्पोर्ट्समा त्यत्तिकै गुड थिएँ। आई युज टु प्ले गोलकिपर इन स्कुल टिम एन्ड सिटी टिम होइन युएसमा हुँदा, प्लस टेबल टेनिसमा पनि मेडल लिएर आएको थिएँ होइन। मलाई मेरो जुनियर नेपाल नम्बर 1 टेबल टेनिस कोच हुनुहुन्थ्यो, मलाई सेन्ट मेरिजदेखि लैनचौरसम्म बिहान जगिङ गराएर ल्याएर ट्रेनिङ गर्नुहुन्थ्यो होइन। प्लस त्यसमा अर्को चाहिँ आई थिङ्क बास्केटबलमा आई वाज भेरी गुड, मेडल पनि जितेको। बिसाइड्स द्याट आई वुड हेभ बिन अ सिङ्गर जस्तो लाग्छ। आई विल टेल यु गाइज वान थिङ होइन, नेपालमा फर्स्ट हिपहप ऱ्याप सङ रेकर्ड गर्ने मान्छे म हो है। इट वाज इन 1992 होइन। अनि आई रेकर्डेड द्याट सङ हियर इन कालिकास्थान होइन, सिनियर साउन्ड स्टुडियो भन्ने थियो। त्यसमा रेकर्ड प्लेयर त्यो खिचिखिची बजाउने नभएर नि मेरो लेदर ज्याकेटको चाहिँ चेनलाई खिचिखिची गरेर साउन्ड निकालेको थियो। प्रोफेसनले गर्दा त अब आर्किटेक्चर चुज गरेको भयो, तर इफ नट बिङ एन आर्किटेक्ट भए चाहिँ इट मस्ट बी समथिङ भेरी प्यासनेट फिल्ड चाहिँ हुनु पर्थ्यो होला। बिकज इनबोर्न ट्यालेन्ट चाहिँ मेरो एक्टर हुने एकदमै थियो, जुन मेरो पेरेन्ट्सले खासै देख्नु भएन जस्तो होइन। सो त्यसमा लगाउनु भएन। अब अहिलेको चिल्ड्रेनलाई त के प्यासन छ उसमा भनेर हामी खोजिरहेको हुन्छौँ होइन, तर हाम्रो पेरेन्ट्सहरूको बेलासम्म त्यस्तो चाहिँ थिएन। एकदम आर्किटेक्चर होइन साइन्स यसरी पढाउने नै हुन्थ्यो। सो एक्टर नै हुन्थ्यो होला प्रोबेबली होइन। अदरवाइज चाहिँ स्पोर्ट्समा उहाँले भन्नुभयो जस्तै एथलिटको चाहिँ अलिकति छ ममा पनि स्पोर्ट्सम्यानसिप। सो स्पोर्ट्स र अहिलेको कन्टेक्स्टमा पनि के हुन सकिन्छ भनेर गर्दा योग इन्स्ट्रक्टर अथवा पिलाटेस इन्स्ट्रक्टर यस्तोमा पनि इन्ट्रेस्ट छ क्या मलाई चाहिँ अहिले पनि। अब एकदम एउटा फन क्वेसन है हजुरले पढाउनुहुन्छ कलेजहरूमा होइन। सो आफूलाई चाहिँ हाउ डु यु थिङ्क यो स्टुडेन्ट्स पर्सिभ यु हुन्छ नि, गुड ब्याड, एकदम हुन्छ नि कोही एकदम डराउँछ कि त्यस्तो आफ्नो सुनेको भरमा होइन कि यो ओन पर्सनल पर्सपेक्टिभ अबाउट योरसेल्फ, हाउ डु यो स्टुडेन्ट पर्सिभ यु जस्तो लाग्छ? अपिललाई के लाग्छ? लाग्ने चाहिँ कति टाइममा चाहिँ स्टुडेन्टहरूले सायद त्यो ट्रु पनि हुनसक्छ, अन्डर एस्टिमेट चाहिँ गरेर आउँछ। अनि म कति टाइममा अलिकति रुड पनि छु जस्तो लाग्छ कहिले कहिले, तर मोस्टली आई ट्राई टु कम्पेन्सेट विथ द गुड ह्युमर। ओके थ्याङ्क यू। ओके अनि अर्जुन दाइलाई चाहिँ कस्तो लाग्छ? मेरो केसमा यस्तो भयो, सुरुमा मैले टिचिङ स्टार्ट गर्दाखेरि अघि नै अपिलले नै कुरा गर्दै थियो, मैले होइन सबैजना आर्किटेक्ट बनेर डिजाइनै गर्छन् भन्ने हिसाबले चाहिँ पढाइरहेको हुन्थेँ होइन। मैले के गरेको थिएँ, मैले कुन लेभलसम्म काम गरेको थिएँ एज अ स्टुडेन्ट, मैले त्यसरी नै गर्नुपर्छ स्टुडेन्टहरूले भनेर सोचेर चाहिँ एकदमै कडा रूपमा म प्रस्तुत थिएँ सुरुमा होइन। अलिक स्ट्रिक्ट अलिकति गर्नुपर्छ भने गर्नैपर्छ स्टुडेन्ट हुँदै टाइममा गर्नै मिल्दैन भन्ने हिसाबले चाहिँ लागि परेको हुन्थेँ म सुरुमा। सो अहिलेसम्म नि म के फुल टाइम फ्याकल्टीमा सबभन्दा स्ट्रिक्ट टिचर नै हो हिमालयमा। त्यो स्टुडेन्टहरूले पनि धेरै भन्ला नि, मलाई पनि फिल हुन्छ त्यो होइन। पार्ट टाइम फ्याकल्टीसँग पनि अब 1-2जना भन्दा चाहिँ अलिक लेस स्ट्रिक्ट नै छु। तर अब एउटा चाहिँ के छ भने क्लासमा चाहिँ अलिकति पछिल्लो पटक अब जसरी एक्सपिरियन्स बढ्दै गयो पढाउने,
मेरो पर्सेप्सन पनि चेन्ज हुँदै गयो अनि सबैजना स्टुडेन्ट्सहरू चाहिँ आर्किटेक्चर पढेर आर्किटेक्ट नै बन्ने डिजाइन नै गर्ने भन्ने त हुँदैन, जरुरी छैन त्यो भन्ने किसिमको कुराहरू चाहिँ जब रियलाइज हुँदै गयो तब पढाउने तरिका पनि फरक भयो, मेरो स्टाइल पनि चेन्ज भयो होइन। त्यस कारणले अब मैले स्टुडेन्टहरूलाई चाहिँ के भन्छु भने म खास एकदमै धुन्धान जानेर आर्किटेक्चरमा धुन्धान पढेर जानेर आएको चाहिँ मान्छे होइन, तर वान थिङ व्हाट आई क्यान डु इज आई क्यान इन्सपायर यु भन्छु क्या मैले। यहाँ आएर म तिमीहरूलाई केही न केही बुझाउँछु, केही न केही इन्सपायर गर्छु होइन। एटलिस्ट मेरो कुरा सुनेर तिमीहरू जाँचमा चाहिँ पास हुन्छौ, तर तिमीलाई राम्रो बन्नु छ यो फिल्डमा होइन, राम्रोसँग अगाडि बढ्नु छ भने चाहिँ आफूले स्टडी गर्नुपर्छ होइन। हामीले किताबहरू हेर्नु पर्यो, अनलाइन सोर्सेसहरू हेर्नु पर्यो, रिसर्च गर्नु पर्यो, सबै गर्नु पर्यो। मेरो कुराले चाहिँ तिमीलाई एउटा सानो बाटो देखाउने हो भन्ने हिसाबले चाहिँ पछिल्लो पटक चाहिँ म स्ट्रिक्ट त छु मैले भने, किनभने सर्टेन डिसिप्लिनहरू रहन्छ नि, तर त्योभन्दा बाहेक चाहिँ क्लासमा सकभर स्टुडेन्ट नसुतोस् भनेर चाहिँ अलिकति मोर हँसाउने स्टाइलले अलिकति जोक क्र्याक गर्ने, अब एभ्री 10-15 मिनट्समा, नभएदेखि स्टुडेन्टहरू सुतिन सक्छन् फेरि होइन। अब लेक्चर्सहरू किनभने म आफै पनि सबभन्दा बेस्ट टिचरको क्लासमा सुतेको छु क्या पुस्तकमा, अब नाम नलिहालौँ होइन, वान अफ द बेस्ट टिचर हामी सबैले गर्ने, तर म निदाइहाल्थेँ क्या। अब अनि त्यसपछि देन आई रियलाइज दिस होइन, मैले कहिलेकाहीँ अब त्यो चाहेर होइन कि नचाहेर पनि मैले स्टुडेन्टहरूलाई कम मन पर्ने सब्जेक्ट पनि पढाउनु परिरहेको छ, हिस्ट्री अफ नेप्लिज आर्किटेक्चर होइन। धेरैजना स्टुडेन्टहरूलाई चाहिँ मन पराउँदैनन् क्या, तर लाइफमा मैले पनि यो सब्जेक्ट चाहिँ म गरेर पढाउँछु भनेर मैले पनि सोचेको थिइनँ, तर फर द पास्ट 6-7 इयर्स मैले यही सब्जेक्ट पढाइरहेको छु। अनि यो सब्जेक्ट पढाउँदाखेरि मलाई सुरुमा मलाई याद छ धेरैजना निदाउनै थाल्थ्यो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ मेक इट इन्ट्रेस्टिङ होइन, अलिकति त्यो इन्भाइरोमेन्ट चाहिँ अलिकति फरक ढङ्गले चाहिँ मैले गरेर चाहिँ स्टुडेन्टहरूलाई रमाइलो पार्ने अनि अलिकति इन्ट्रेस्टिङ वेमा चाहिँ केही न केही सिकोस् भन्ने हिसाबले चाहिँ गर्न खोजिरहेको हुन्छ। सो स्टुडेन्टहरूको इमेजमा चाहिँ मेरो विचारमा सुरुमा चाहिँ स्ट्रिक्ट टिचर, तर बुझ्दै गएपछि चाहिँ रमाइलो टिचर, त्यही नै हो। बाबुराम सर, हजुरलाई चाहिँ कसरी लिन्छ स्टुडेन्ट? अब यो स्टुडेन्टले पर्सिभ गर्ने कुरा त आफूले भन्न एकदम गाह्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। अब किनभने त्यो चाहिँ उनीहरूकै मुखबाट सुन्यो भने चाहिँ मोर एप्रोप्रिएट होला। तपाईँहरूले हामी जस्तै विद्यार्थीसँग इन्टरेक्सन गरेर सोध्नुभयो भने बेटर हुन्छ जस्तो लाग्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने मैले इम्पार्ट गर्ने कुरा चाहिँ म कसरी दिन खोज्छु विद्यार्थीलाई भन्ने कुरा चाहिँ हो होइन। अहिलेको टाइममा म एउटा चाहिँ हामी फाइनल इयरतिर हुने बेलामा हामीले चाहिँ त्यो बेला इन्डियाको चाहिँ अलिकति आइआइटी रुड्की त्यसपछि अरू होइन अलि रिनाउन्ड इन्स्टिट्युसनको चाहिँ प्रोफेसरहरूलाई, रिटायर्ड प्रोफेसरहरूलाई ल्याउने गरिन्थ्यो है, कलेजले इन्भाइट गर्थ्यो। अनि 1 सेमिस्टर अथवा 2 सेमिस्टर यसरी राखेर चाहिँ अलिकति त्यो चाहिँ अब एकाडेमिक कोर्स भन्दा पनि अहिले सोच्दाखेरि चाहिँ मोर इन्सपिरेसनल कुराहरू केही दिनलाई हो कि हामीलाई अलिकति गाइड गर्नलाई हो कि जस्तो लाग्छ आजको दिनमा सोच्दाखेरि होइन। इन्सपिरेसनल नोट दिनुपर्छ भन्ने कुरा मैले बुझेँ है। अनि स्टुडेन्टलाई जहिले पनि इन्सपायर कसरी गर्ने, उनलाई चाहिँ मोटिभेट कसरी गर्ने भन्ने पार्टमा चाहिँ अलिकति म हरेक जुनसुकै सब्जेक्टमा पनि त्यो पार्टबाट बढी कन्सन्ट्रेट हुन्छु होइन। अनि अर्को चाहिँ मैले दिने कुरा चाहिँ अब स्टुडेन्टले पर्सिभ गर्ने कुरा चाहिँ तपाईँले उहाँसँग सोध्नु पर्ला होइन। बुद्ध दाइ, तपाईँको स्टुडेन्टहरूले तपाईँलाई कसरी हेर्छ? व्हाट्स योर इमेज जस्तो लाग्छ आफूलाई चाहिँ? अब हामीले चाहिँ अब त्यो हरेक फ्रिक्वेन्टली त्यो क्वेसन एन्ड आन्सर जस्तै स्टुडेन्ट फिडब्याक फर्म पनि भराउँछौँ कि जस्तो टिचर्सहरूलाई कसरी पर्सिभ गरिरहेको छु भन्ने कुरा त्यसैको आधारमा म भन्छु है। अब मैले पनि खासै धेरै नयाँ त धेरै पुरानो त होइन, म एकाडेमिक फिल्डमा 2017देखि मात्र सुरु गरेको हो। त्यो पनि फर्स्ट इयरसँग चाहिँ मेरो 2000 फर्स्ट ब्याचसँग चाहिँ राम्रै कनेक्सन थियो। अनि मलाई आफूलाई पनि कस्तो लाग्छ भन्दाखेरि जस्तै हामीले त सचिन सर त्यहाँ प्रसिम सरहरूसँग पढि आयो नि त। जस्तै आर्किटेक्चर भनेको जस्तै यो आएर क्लासमा लेक्चर दिने सब्जेक्ट होइन है। तिमीहरू जबसम्म चाहिँ साइकोलोजिकल्ली मसँग कम्फर्टेबल हुँदैनौ अथवा तिम्रो ट्युटरसँग कम्फर्टेबल हुँदैनौ तबसम्म तिमीहरूले कुरा नै सेयर गर्न सक्दैनौ भनेर चाहिँ मलाई त्यो कुरा चाहिँ एकदमै दिमागमा थियो कि पहिलेदेखि। अनि मैले एकदमै अलिकति जस्तै कुराहरू गरेर हुन्छ अथवा अलिकति आउट अफ ट्र्याक उनीहरूको सब्जेक्ट बाहिरको कुरा गरेर हुन्छ, कसरी हुन्छ उनीहरूको ब्याकग्राउन्डहरूको बारेमा बुझेर अलिकति सायद त्यो क्लासको इन्भाइरोमेन्ट अलिक सजिलो बनाउने कोसिस गर्छु अहिले पनि होइन। त्यही भएर हुनाले मलाई चाहिँ जस अब अनि म आफै पनि अलिकति इफोर्ट चाहिँ गर्छु। जस्तै हामीले जसरी पढाइरहेको छौँ त्योभन्दा अलिकति फरक तरिकाले पढाउन सकिन्छ कि, किनभने यो जस्तै हिस्ट्री हामीले जसरी जाँच दियौँ पहिला पुल्चोकमा अथवा हाम्रो यो जुन चाहिँ सिलेबसमा जसरी हामीले दिन लगायो आर्किटेक्चरको हिस्ट्री त्यसरी पढ्ने हो र हामीले, अथवा अब त मलाई के पनि याद छैन त्यो बेला कण्ठ पारेर कुनै पनि जाँदियो भने त्यसलाई अलिकति अर्कै तरिकाले पढाउन सकिन्छ कि भन्नाले त्यो इफोर्ट लगाएको हुनाले
मलाई राम्रै मान्छन् जस्तो लाग्छ, जोसँग चाहिँ म चिन्छु, जसलाई मैले पढाएको छु। जसलाई मैले पढाएको छुइनँ उनीहरूले चाहिँ अलिकति स्ट्रिक्टै मान्छन् कि जस्तो चाहिँ लाग्छ मलाई, किनभने अब म कोअर्डिनेटर पनि भएँ होइन, त्यो हिसाबले चाहिँ मसँग डराउँछन् कि जस्तो चाहिँ मलाई लाग्छ। थ्याङ्क यू दाइ। इनु म्यामलाई चाहिँ के लाग्छ? Thank you. I would have loved to answer this question. I think Apil might be a better person to be asked. इनु म्याम चाहिँ एकदम स्ट्रिक्ट टिचर हो, यति चाहिँ मलाई थाहा छ। अनि स्टुडेन्टको लागि चाहिँ म्याम एप्रोचेबल पनि होइन। लाइक थर्ड इयर फोर्थ इयर सेकेन्ड इयर थर्ड इयरको स्टुडेन्टहरूलाई चाहिँ म्याम एकदमै, मैले किन दुईटा म्यामहरूको 2-3 ब्याचलाई पर्सनली चिन्छु, मैले पुल्चोक क्याम्पसको अहिले पनि चिनेर हुन्छु कति पढिरहेकोहरूलाई पनि। तर जो फोर्थ इयर फिफ्थ इयरहरूको म्यामले चाहिँ फिफ्थ इयरमा पढाएको फोर्थ इयरमा पढाएकोहरूले चाहिँ म्यामलाई दे फाइन्ड इट भेरी कम्प्लिटली डिफ्रेन्ट होइन, भेरी अप्रोचेबल अनि दे क्यान कनेक्ट विथ हर। तर अब जो सेकेन्ड इयर थर्ड इयरहरूको चाहिँ मोस्ट अफ देम लाइक इनु म्यामले चाहिँ गाली गर्दैन भन्ने खालको चाहिँ अचम्म मान्छ कि तिनीहरूले फिफ्थ इयरसँग चाहिँ। सायद मेरो पर्सेप्सनमा चाहिँ म्यामले फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरलाई पढाउने र फोर्थ इयर पढाउनलाई चाहिँ डिफ्रेन्ट हुन्छ होला। त्यो चाहिँ अभियस हो जस्तो लाग्छ, किनभने मैले पनि ब्याचलर्समा पढाउने र मास्टर्समा म इन्टरेक्ट गर्न जाँदाखेरि चाहिँ एकदमै इट्स अ कम्प्लिटली डिफ्रेन्ट। मैले जस्तो सबै टिचरहरूको तिवारी सरहरूले पनि हामीलाई ब्याचलर्समा पढाउँदाखेरि इट वाज अ भेरी डिफ्रेन्ट म्याग्निट्युड त्यो अराउन्डमा चाहिँ, मास्टर्समा पढाउँदाखेरि चाहिँ त्यो हो जस्तो लाग्छ। अब तर म्यामले आफै भन्नुभयो मैले भन्दा पनि। Thank you Apil. हजुर इनु म्यामको चाहिँ मलाई थाहा छ एक्चुअली, म भन्छु है यो सेयर गर्ने पर्छ। किनभने मैले पुल्चोकमा अरूको बारेमा त थाहा छ, तर पुल्चोकमा मैले सोध्ने गर्छु कि सबभन्दा बेस्ट टिचर को छ भने इनु म्यामको नाम चाहिँ त्यहाँ मोस्टली 90% चाहिँ आउँछ। Thank you so much. त्यति चाहिँ मलाई थाहा छ। मैले पनि एड गरिदिन्छु। मैले पनि एड गरिदिन्छु। प्रजलले जुन कुरा फर्स्ट टाइम पुल्चोकमा एकपल्ट जुरी आउँदाखेरि साइडमा इनु म्याम हुनुहुँदो रहेछ होइन, फर्स्ट टाइम देखेको म्यामलाई त्यहीँ हो। अनि अब हामी त पुल्चोकमै पढेको, मलाई थाहा सबै टिचरहरू म त्यहाँ पढाउने टिचरहरू सबैले चिन्छु नै। अनि इनु म्यामलाई देखेँ, अनि इनु म्यामको स्टाइल देखेर चाहिँ मलाई अचम्म लाग्यो क्या, पुल्चोक टिचर हुनुहुँदो रहेछ, थाहा पनि थिएन होइन। अनि उहाँको स्टाइल हेर्दाखेरि उहाँको बोल्ने शैली, उहाँले त्यहाँ के अरे स्टुडेन्टसँग के अरे इन्टरेक्ट गर्ने कुराहरू सुन्दाखेरि चाहिँ अझ इम्प्रेस्ड क्या। मलाई चाहिँ अलिकति उहाँ चाहिँ अलिकति पक्कै पनि केही हुनु अलिकति राम्रो टिचर हुनुपर्छ पक्कै पनि भनेर मलाई लागेको सुरुमा फर्स्ट इम्प्रेसनमै। त्यसपछि चाहिँ मैले उहाँलाई अब क्रमिक रूपमा चिन्दै गएँ, आउने आउजाउ हुँदै गएँ पुल्चोकमा। देन आई वाज नट रङ। Thank you so much. Thank you. I definitely want my students, Apil as the first year, second year, I think is where we mold our students a lot. So as you know, I'm a little more army. I really love to be from the army. So army when you come in the very beginning, you try to mold them. So first year and second year, I think is the time when you need discipline. You need to put discipline in their life, style, discipline. So kind of, I'm not very flexible at that time with submissions and everything, not flexible. But as they grow on fourth year, fifth, I think they're quite capable of understanding what architecture is, what their life is going to be in the market. So professional practice, so they realize themselves what it is. So I think at that time we try to contact them as a colleague, future colleague, the treatment gonna suru garsam hamile. So I think that time we are more flexible, and then and they also grow up, mature up, and then things become more easier, I think. So yeah, I try to become more mild with years to go, because Sanjay Sali pani bhannu bhayeko cha you should be a little milder kind of thing. So yeah, I try to be milder later on. But for me, discipline is something I really like to have for my students, and I hope my students remember me as something that someone who have sparked their life. अब हुन त म क्लासमा सुरुमा स्ट्रिकै हुन्छु, अनि पछि बिसाम नरम हुन्छ है। म चाहिँ खै स्ट्रिकै छ कि भन्ने सोच्नु लाग्छ तर अहिलेसम्म 10 वर्ष भइसक्यो खोपमा पढिरहेको, राम्रै मान्छे लाग्छ है। तर एउटा
दुईटा इन्सिडेन्टले चाहिँ मलाई चाहिँ के लाग्यो भने म राम्रो छु र जस्तो पनि लागेको छु। रिसेन्टली के भने 2 वर्ष अगाडि होला प्यारेन्ट्सले कम्प्लेन गर्यो कि यसो हुन्छ नि के हो भने अब डिजाइन इन्स्टिट्युटले गरेर चाहिँ उसको छोरी चाहिँ डिप्रेस्ड भयो भनेर। ओके मैले गरेँ स्ट्रिम पनि डिप्रेस भएछ बा त्यस्तो के गर्छु मैले सायद पढाइको तरिकै नमिले हो कि अहिलेको जुन अब रिसेन्टली हुन्छ नि भनौँ न भने पहिलाको सुन अलिक चेन्ज भएको हो कि होइन अब म अझ बढी माइल्ड हुनुपर्ने हो कि जस्तो पनि फिल भइरहेको छ अहिले होइन। फेरि कलिङको साथ अनि यसो बाटोमा आफूले पढाएको छैन देखे पनि नडेको गरेर गरेछ बा कि फेरि मलाई किन नडेको जस्तो फिल गरेन न मलाई म गाली गर्छु न पास भइसकेको मान्छे पनि फिल हुन्छ है। रिकेशको बारेमा मलाई थाहा छ है, स्टुडेन्टहरूसँग कुरा गर्दा रिकेशसँग चाहिँ स्टुडेन्ट एकदम डराउँछ, तर रिकेश इज अ गुड टिचर भनेर चाहिँ भन्छ कि धेरैले, तर डराउनु चाहिँ एकदम डराउने रहेछ। आई डोन्ट नो इफ यु आर स्ट्रिक्ट होइन, तर डराउनु चाहिँ एकदम डराउने रहेछ स्टुडेन्टहरू रिकेशसँग। साकर दाइ अब आफैले गर्दा त थाहा हुँदैन होइन, तर यस्तो आई ट्राई टु एनालाइज द पर्सपेक्टिभ अफ स्टुडेन्ट्स होइन, उनीहरूको रियाक्सनहरूबाट। जस्तो अब श्वेता म्याम र हामी क्लास लिन्थ्यौँ केसीमा होइन, वी युज टु बी लिटल बिट फन्टुस अल्सो होइन, अनि कडा पनि हुनु पर्थ्यो। दे टेक एज अ भन्छ नि, मलाई चाहिँ कस्तो लाग्छ भने कहिले काहीँ फन्टुस पनि लिन्छ जस्तो छ, अनि लाइट हुन्छ नि लाइटली लिने हुन्छ नि। अब त्यसपछि अलिक स्ट्रिक्ट भएपछि फेरि यिनीहरू हुन्छ नि ल अब यिनीहरू चाहिँ झन् हुन्छ नि अब डिप्रेस हुने भयो भनेर चाहिँ अनि वी जोक गर्छु होइन, म क्लासमा पनि जोकै गर्छु धेरैपल्ट होइन। अनि अर्को चाहिँ अब युजुअली थेसिसमा जाँदा चाहिँ बाबुराम सरलाई याद होला, फर्स्ट टाइम नेकमा जाँदाखेरि चाहिँ आई फेल द्याट हुन्छ नि अब साकार सर आउनु लाग्यो भन्ने बित्तिकै दे कुड नट इभन ब्रिथ के हो, त्यो कसरी भयो आई डोन्ट नो होइन। बाबुराम सरलाई याद छ, आई थिङ्क द्याट वाज द फर्स्ट स्टुडेन्ट होइन, यस्तो नर्भस भयो त्यो 5 स्टार होटलको डिजाइन गरेको थियो। अब मेबी अब मेरो तरिका बोल्ने नमिल्या हुनसक्छ कि होइन। अब 5th इयरमा आएपछि आई जस्ट टेल हर द्याट दिस इज नट अ 5 स्टार होटल होइन, यो त होटलै भएन भन्ने कमेन्ट दिए सुरुमै। अब राम्रो गरेको त के कमेन्ट दिइरहनु, अब हुन्छ नि जे मिल्नु पर्ने त्यो मात्र दिनु। उसलाई यति सास फेर्न गाह्रो भयो, रोएर हुन्छ नि होइन, बिचरा नर्भसै भयो कि होइन। अब सिन्स देन आई थिङ्क आई बिन काउन्टिङ है यो कुरा चाहिँ खोपामा सबैतिर गर्दाखेरि आई थिङ्क इट्स बिन 16 स्टुडेन्ट्स होइन रोएर। अब स्पेसली नेकमै हो क्या सर होइन, फेरि एकचोटि त अगाडि पर्ने बित्तिकै सासै फेर्न नसके कि उसले होइन, यस्तो गाह्रो भयो, पसिनै पसिना भइसक्यो। एन्ड आई हेड टु टेल हिम हुन्छ नि राजेश हमालको जोक हुन्छ नि यस्तो उस्तो गरेर पहिला उसलाई मेन्टली चाहिँ नि फिट गराएर हुन्छ नि। अब त्यो हेर्दाखेरि चाहिँ नि लुज पनि छौँ होइन, फन्टुस पनि छौँ र स्ट्रिक्ट पनि त्यो वेमा तिनतिरबाट चाहिँ पर्सिभ गर्छ जस्तो लाग्छ। ओके थ्याङ्क यू दाइ। श्वेता म्याम तपाईँलाई कसरी पर्सिभ गर्छ जस्तो लाग्छ? हजुर टिचिङ भनेको चाहिँ एउटा अब यस्तो प्रोफेसन कस्तो लाग्यो भने मलाई चाहिँ टिचिङमा चाहिँ एउटा पर्क भनेको कस्तो भन्दाखेरि यु गेट टु बी अ मेन्टर है। मेन्टर हुन पाउने एउटा चाहिँ प्रोफेसन एज प्रोफेसनमै मेन्टर हुन सक्ने होइन, तर त्यो हुन एकदमै गाह्रो छ। सबै स्टुडेन्टसँग त्यो किसिमको ऱ्यापो त हुनै सक्दैन, त्यो स्टुडेन्टबाट पनि आउनु पर्छ र अगेन टिचरबाट पनि त्यो एउटा सिङ्क चाहिँ हुनुपर्छ होइन। अब इनु म्यामले भन्नुभएको जस्तै अब फर्स्ट इयर सेकेन्ड इयर उनीहरू चाहिँ एउटा मेथड लर्निङ मेथड टिचिङको सिक्वेन्समा हुन्छ, सो वी हेभ टु बी अलिकति स्ट्रिक्ट अल्सो। र म फेरि धेरै जस्तो 3rd इयरबाट क्लासेसहरू लिन्छु र 3rd इयरमा स्पेसली यो कन्टेम्पोरेरी आर्किटेक्चर जुन अर्जुन सरले पनि पढाउँछ होइन, सो यो विषय पढाउँदाखेरि चाहिँ अफकोर्स आर्किटेक्ट्सको बारेमा उनीहरूको इन्सपिरेसन त्यहाँ उनीहरूको डिजाइन्सहरूको धेरै इन्सपिरेसन लिन सकिन्छ नि। सो त्यो गर्दा गर्दा स्टुडेन्ट्सहरूसँग एउटा एक किसिमको बन्ड हुन जाने रहेछ कि इन्सपिरेसन्सकै टर्मिनोलोजिसमा भनौँ न बन्ड हुन जान्छ र लेटर बिस्तारै त्यो बिल्डअप हुँदै 4th इयर 5th इयरमा थिसिससम्म पुग्दाखेरि चाहिँ आई थिङ्क सेयरिङ एक्सपिरियन्सेस अनि योहरूबाट चाहिँ एक किसिमको स्टुडेन्टसँग चाहिँ बन्ड पनि हुनसक्छ, बन्ड पनि भएको छ कि जस्तो लाग्छ है मैले चाहिँ स्टुडेन्टसँग। तर सबैजनासँग चाहिँ हुन सक्दैन अफकोर्स, तर सम स्टुडेन्ट्स हु ट्राई टु हेभ द्याट सेयरिङ एक्सपिरियन्स गर्न सक्ने खोज्ने स्टुडेन्टसँग चाहिँ हुन्छ जस्तो लाग्छ। आई थिङ्क दे पर्सिभ मी लाइक द्याट। The question is, if you are given an authority, power कसैले दिन्छ भने, what changes would you bring in architectural education?
सो व्हाट डु यु थिंक अपिल के चेन्ज तिमीले ल्याउँछ होला आर्किटेक्चरल एजुकेसनमा इफ गिभन पावर टु इट्स अ एकदमै भेग क्वेसन जस्तो लाग्यो अनि इट्स आर्किटेक्चर एजुकेसनमा जस्तो मैले थापाथली क्याम्पसमा कलेजमा चाहिँ पढाइरहेको छु अहिले होइन जस्तै मैले मेन प्रब्लम चाहिँ आर्किटेक्चर स्टुडेन्टको पार्टमा चाहिँ एउटा मात्र प्रब्लम भनेको त्यो आर्किटेक्चर एज अ प्रोफेसनको चाहिँ डेडिकेसन चाहिँ छैन कि उनीहरूकोमा मैले देखिरहेकोमा त्यो सायद म पनि फर्स्ट इयर सेकेन्ड इयरमा हुँदाखेरि चाहिँ थियो होला होइन अनि त्यही भएर त्यहाँबाट प्ले गर्नुपर्छ स्टुडेन्टको पार्टमा त्यति मात्र आवश्यक छ जस्तो छ अरू सबै पार्ट चाहिँ एज अ टिचर चाहिँ सबसे इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई कोर्समा भन्दाखेरि कोर्समा भएका कुराहरू जस्तो अघि सागर दाइहरूले पनि भन्नुभयो इट्स अनलिमिटेड हामीले त्यो कोर्सलाई कहिले पनि त्यो राख्ने सोसियोलोजी ह्युमन साइकोलोजी मेकानिकलको तपाईँको मेकानिकलको बारेमा फिटिङ्सहरू पनि जान्नु पर्यो मटेरियल टेक्नोलोजी सबै जान्नु पर्यो इट्स नट पोसिबल टु बी इन वान करिकुलम त्यहाँ चाहिँ कति कुराहरू गर्न सकिन्छ होला 4-5वटा कोर्स थप्नु भनेको चाहिँ इट्स अ डिफ्रेन्ट पार्ट टेक्निकल पार्ट मलाई लागेको चाहिँ अ गुड टिचर चाहिँ आर्किटेक्चरमा चाहिँ अरू एजुकेसनहरू भन्दा चाहिँ आर्किटेक्चरमा चाहिँ राम्रो टिचरको चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ म नै राम्रो टिचर छुइनँ भनेपछि मेरो ठाउँमा चाहिँ राम्रो टिचर आउनुपर्छ किनभने इभन डिजाइन स्टुडियोको केसमा चाहिँ you have to be very approachable के तपाईको चाहिँ 8 घण्टा 6 घण्टाको डिजाइन स्टुडियोमा चाहिँ कति टिचरहरुसँग त्यहाँ होल डे बसिरा पनि हुँदैन म पनि बसिरा हुँदैन कति टाइममा चाहिँ जस्तो कति फ्याकल्टीहरु मलाई थाहा छ बसिरा हुँदैन कति टाइममा चाहिँ स्टुडेन्टहरु अप्रोचेबल नै छैन र कति टाइममा चाहिँ स्टुडेन्ट्सहरुको लागि त्यो आर्किटेक्चर एक्सप्लेनेसन नै छडेरमा हामीले स्टुडेन्टहरुलाई भेट्दाखेरि चाहिँ दे डोन्ट ह्याभ द आइडिया अफ द आर्किटेक्चर उनीहरुको धेरै टाइममा चाहिँ आर्किटेक्चर भनेको चाहिँ फिजिकल थिङ हो भन्नेमा चाहिँ छ के उनीहरुको थर्ड इयरसम्म आउँदाखेरि भनेपछि त्यो डिबङ्किङ दैट बेसिक कन्सेप्ट छ नि जुन तपाईको आर्किटेक्चर एज अ फिजिकल थिङ अथवा राम्रो देखिनुपर्छ झिलिमिली देखिनुपर्छ त्यो डिबङ्क गर्नै नै तपाईको 1 सेमेस्टर लागिहाल्छ कि थर्ड इयरमा भेटिदाखेरि सो आई थिंक फर्स्ट इयरमा चाहिँ आर्किटेक्चर इज नट अ त्यो फिजिकल थिङ इट्स अ मच मोर देन दिस भन्ने खालको चाहिँ फर्स्ट इयर र सेकेन्ड इयरको चाहिँ मोस्ट क्रिटिकल र मलाई लागेको चाहिँ एक दुईटा चेन्जेस गर्ने हो भनेपछि सायद ग्राउन्डमै गएर बस्दाखेरि त्यो ग्रुपमा गएर बस्दाखेरि चाहिँ त्यहाँ धेरै कुराहरू सिकिन्छ जस्तो लाग्छ सो फिफ्थ इयरमा फोर्थ इयरमा हुने जुन कन्जर्भेसन स्टुडियोहरू जुन चाहिँ ग्राउन्डमै गएर बसिन्छ 6 महिनाको ठाउँमा चाहिँ 1.5-2 महिना चाहिँ साइडमै बसिरहेको हुन्छ त्यस्तो खालको कुनै फर्स्ट सेकेन्ड इयरमै चाहिँ त्यो साइट भिजिट गरेर त्यही नै डिजाइन गर्ने खालको त्यही बस्ने खालको त्यो केही इन्भाइरोमेन्ट हामीले चाहिँ डिजाइन गर्दा जस्तो मैले एउटा मेरो वान अफ फ्रेन्ड वाज डुइङ मास्टर चाहिँ एएमा गर्दाखेरि चाहिँ युज जंगलमै बसेर चाहिँ त्यही मटेरियलहरु युज गरेर कसरी चाहिँ बिल्डिङहरु बनाउँछ भन्ने खालको त्यो खालको चाहिँ सेन्स अफ आर्किटेक्चर त्यसले चाहिँ धेरै डाइमेन्सनमा चाहिँ ब्रोडन गर्छ जस्तो लाग्छ सो आई जस्ट फोकस अन गुड टिचर चाहिँ इज अ मच मोर देन दिस होल कोर्स थिङ किन कोर्स भनेको चाहिँ टिचर तपाईको डिजाइन स्टुडियोमा आएर चाहिँ उसले ह्युमन साइकोलोजीको बारेमा भनिदियो भने सोसियोलोजीको बारेमा भन्यो भने टेक्नोलोजीको बारेमा भन्यो भने डिजाइन स्टुडियोमा जे पनि मर्ज गर्न सकिन्छ मलाई मैले अब मेरो पर्सनल कुरा गर्छु के रे हामीसँग कलेज आर्किटेक्चर कलेजहरु अलि धेरै भयो कि जस्तो लाग्छ हैन त्यो कुरामा म अलिकति रेगुलेट गर्न चाहन्छु एउटा चाहिँ त्यो भयो अनि अर्को भनेको चाहिँ अब यो एक्जाम सिस्टम जुन स्टुडेन्टहरु एन्ट्रान्सको लेभलको कुराहरु छ सो विभिन्न युनिभर्सिटीको विभिन्न तरिकाको छ जुन एन्ट्रान्स तरिका भए पनि आखिर आर्किटेक्ट्स नै बन्ने हो जस्तो अब मैले केयुको त्यति हेर्न पाएको छैन तर अब यो पोखरा युनिभर्सिटीको र टियुकै कम्पेयर गर्दाखेरि टियुको चाहिँ अलिकति स्ट्रिक्ट मेकानिजम छ आर्किटेक्चर स्टुडेन्ट्सहरुको लागि पनि अरु इन्जिनियरिङ छ र त मेरो विचारमा चाहिँ के हो भने आर्किटेक्चर पढ्ने स्टुडेन्ट्सहरुको लागि इन्जिनियरिङ स्टुडेन्ट्स सर नै त्यति स्ट्रिक्ट एक्जामको मोडालिटी हुन जरुरी छैन हैन किनभने अब those who want to study architecture those have this creative background हैन अलि आर्टिस्टिक ब्याकग्राउन्ड तर म्याथमेटिक्समा अलिकति वीक छ उनीहरु चाहेर पनि आउन पाइरहेको मैले देखिरहेको छैन सो त्यो एक्जाम जुन एन्ट्रान्सको मोडालिटी छ मलाई त्यो चेन्ज गर्न मन छ आई विल चेन्ज दैट अनि त्यसपछि के रे अर्को भनेको चाहिँ जुन हाम्रो कोर्स छ कोर्सको रिभिजनको कुराहरु आउँदाखेरि चाहिँ अब अरु युनिभर्सिटीमा सजिलो छ के छ थाहा भएन तर यो टियुको केसमा चाहिँ इट टेक्स लट अफ टाइम
होइन। अब किनभने आर्किटेक्चर भनेको टाइम अनुसार इभल्भ हुनु पर्यो। त्यो कोर्सहरू पनि टाइमले जे डिमान्ड गरेको छ त्यसलाई रिभिजनमा लानु पर्ने जरुरी नै हुन्छ चाँडो नै, तर द्याट इज भेरी स्लो के। त्यस कारणले त्यो चाहिँ अलिकति अब अलिक अटोनोमस बनाएर मेरो विचारमा अब मेबी टियुको कारणले गर्दाखेरि पनि सायद ढिलो भए हुनसक्छ, तर मेबी इन्स्टिट्युट अफ इन्जिनियरिङ आफै अटोनोमस बनाएर त्यहाँबाट चाँडो गर्ने हिसाबले त्यही अर्को पनि मैले चाहिँ इफ आई हेभ द अथोरिटी आई विल डु द्याट होइन, अलिकति चेन्ज गर्ने हिसाबले। अनि त्यो सँगसँगै जस्तो अब सर्टेन सब्जेक्ट्सहरू छ जुन सब्जेक्ट्सहरूले चाहिँ स्टुडेन्टहरूलाई अलिक दुःख दिइरहेको मैले देख्छु। विशेष गरी अब यो म्याथमेटिक्स होइन, यो एप्लाइड मेकानिक्सको कुराहरू जुन स्ट्रक्चर एनालाइसिस त्यो कुराहरूले स्टुडेन्टहरूलाई अलिक दुःख दिएको पनि देख्छु मैले। सो त्यो सब्जेक्ट्सहरूमा चाहिँ भनौँ न कोही इफ समवन इज अ भेरी डेडिकेटेड स्टुडेन्ट इन डिजाइन होइन, अब तर उसको म्याथमेटिक्सको स्ट्रक्चर त्यो पोर्सनमा विक भएको कारणले गर्दाखेरि पनि उसलाई डिस्टर्ब भए हुनसक्छ। सो त्यस्तो किसिमका स्टुडेन्ट्सहरूलाई चाहिँ एड्रेस गर्नलाई फरक मोडालिटी होइन, त्यो सब्जेक्टमा चाहिँ अब पास भन्ने मात्रै राखेर, जस्तै अहिले कोभिडले गर्दाखेरि कतिलाई चाहिँ अब इन्टरनल इभ्यालुएसन पास गर्न लागेको छ नि, त्यो फर्मेटबाट पनि इभ्यालुएट गर्न मिल्ने हिसाबले हुन्छ नि, त्यो चाहिँ अब सम्बन्धित फ्याकल्टी सम्बन्धित डिपार्टमेन्टले नै हेर्ने हिसाबले चाहिँ गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। र त्यो मेरो विचारमा अब विदेशतिर हामीले हेर्दाखेरि मैले अब एउटा इक्जाम्पल देखेको थिएँ। म एनटियु पढ्दाखेरि एउटा के अरे हाम्रो यो टिबेटको स्टुडेन्ट जसको राइटिङ त्यो स्पोकन इङ्ग्लिस चाहिँ फेयरली गुड होइन, त्यस कारणले उसको चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ उसको फाइनल एक्जाम चाहिँ ओरल लिएको देखिएको थियो कि ओरल लिएर उसलाई पास गरेको देखियो, र सी इज डुइङ गुड इन टिबेट युनिभर्सिटी अहिले होइन। त्यस कारणले गर्दाखेरि त्यो किसिमको फ्लेक्सिबिलिटी चाहिँ म ल्याउन खोज्छु र आई विल ट्राई टु डु द्याट। यति नै हो प्रोजेक्ट। एउटा मात्रै चेन्ज भन्नाले त अब अल्टिमेट चेन्ज त मेरो विचारमा सबभन्दा ठुलो चेन्ज त करिकुलमले नै गर्छ जस्तो लाग्छ है। अब करिकुलमको एउटा चाहिँ प्रिसेट कन्टेन्टभित्र रहेर हामीले गर्ने कुरा त त्यो पनि त्यहाँभित्र गर्ने कुरा पनि होला, फ्लेक्सिबल धेरै फ्लेक्सिबल पनि छ होइन। 100% इन्टरनल इभ्यालुएसनको कुराहरू छ, त्योभित्र गर्ने चाहिँ प्यारामिटर छँदैछ। त्योभन्दा बाहिर चाहिँ करिकुलमै चेन्ज गर्नुपर्छ कि भन्ने चाहिँ एउटा पार्ट मेरो स्ट्रङली म गर्न पाएँ भने त्यो गर्थ्यो होला होइन। तर अलिकति अनि मलाई लागेको अर्को चाहिँ जुन हामी इन्ट्रोडक्सन टु आर्किटेक्चर पढ्ने बेलामै हामीले चाहिँ वेस्टर्न हिस्ट्रीबाट किन सुरु गराउनु पर्यो, अथवा हिस्ट्री नै वेस्टर्नबाट किन सुरु गराउनु पर्यो, त्यसलाई हाम्रो कन्टेक्स्टमा। किनभने तपाईँ युरोप अमेरिकातिर पढ्ने मान्छेले नेप्लिज हिस्ट्री पढ्छ र भने पढ्दैन होला होइन। हामीले हाम्रो डोमिनेसन गराएर जान सक्ने वातावरण बन्थ्यो कि हामीले हाम्रो कुरालाई बढी हाइलाइट गरेर जान सक्थ्यौँ कि, अनि बढी बुझ्ने मौका पाउँथ्यो कि। र अर्को चाहिँ एडमिनिस्ट्रेटिभ लेभलमा जान सक्ने पोसिबिलिटी हो भने चाहिँ काठमाडौँमा सेन्ट्रलाइज भएको जुन कलेजहरू छ त्यसलाई हिमाल पहाड तराईमा चाहिँ फ्रेगमेन्टेड गर्न पाए, डिसेन्ट्रलाइज गर्न पायो भने एकदम राम्रो हुन्थ्यो कि हामीले अटोमेटिकल्ली बुझ्थ्यौँ होला त्यो कन्टेक्स्ट स्टडी गर्ने कुराहरू होइन। अनि त्यो सँगै अहिलेको जुन यो करेन्ट कम्पिटेटिभ वर्ल्ड छ नि होइन, हाम्रो यहीँ पनि तपाईँको हाई कम्पिटिसन छ होइन। बाहिर मार्केटमा हेर्नुभयो भने तपाईँ आर्किटेक्चर पढ्ने भन्दा पनि नन आर्किटेक्चर अथवा नन इन्जिनियरहरू अथवा इभन इन्जिनियरले पनि आर्किटेक्टलाई डोमिनेट गरेर मतलब भनौँ न एक खालको फनी घुमाएर काम गरिरहेको छ। त्यसलाई ब्रेक कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले करिकुलमै इन्डोर्स गरेर सर्टेन कुराहरू लिएर आउनुपर्छ। त्यसले गर्दा चाहिँ हामी अर्कोलाई कम्पिट गरेर जान सक्ने कुराहरू हुनसक्छ होला। किनभने अघि नै कुरा आयो नि, डिफ्रेन्ट आर्किटेक्चर पढेर हाम्रो चाहिँ अपिलजीले भनिराख्नु भएको थियो आर्किटेक्चर पढेर आर्किटेक्ट डिजाइनको प्रोफेसन मात्रै गर्नुपर्छ भन्ने होइन। आज चाहिँ धेरैजना चाहिँ मेरो विचारमा त्यो यो कसले धेरैजना टिम राखेर अफिस चलाएको छ, कसले चाहिँ अरूसँग मोर कम्पिट गरेर चाहिँ इन्जिनियरसँग कम्पिट गरेर प्रोजेक्ट लिन सकिरहेको छ होइन। अब त्यसमा चाहिँ किनभने यो चाहिँ अल्टिमेट उसको चाहिँ सक्सेस अथवा त्यो हेर्ने हो भने चाहिँ हामी यतातिर चाहिँ डाइभर्ट भइरहेछ कि त्यो भएको हुनाले अलिकति हामीले इन्टरप्रेनरसिप भन्ने कुरा अनि अरूसँग डिल गर्ने क्यापेसिटी डेभलप गर्ने कुराहरू होइन, त्यो पार्टलाई चाहिँ हामीले बढी चाहिँ एक्सप्लोर गर्न सक्छौँ होला जस्तो लाग्छ। यति नै हो। अनि अर्को सँगै चाहिँ सानो थप्दाखेरि चाहिँ हामीले जस्तो अब अघि करिकुलममा कुरा आयो नि, करिकुलममा चाहिँ जस्तो आजभन्दा 20 वर्ष अगाडिको करिकुलममा हाम्रो जे लेखिएको थियो नि त्यसमा धेरै ठुलो चेन्ज गर्न हामी भित्रै बसेको मान्छे नै बाधक छौँ क्या, पढाइराख्ने मान्छे नै बाधक छौँ जस्तो लाग्छ। यो कुन कन्टेक्स्टमा भन्दैछ 20 वर्ष अगाडि हाम्रो ब्याचलरको एजुकेसनको करिकुलम र स्कुलको एजुकेसनको करिकुलम हामीले हेऱ्यौँ भने त्यसमा त धेरै डिफ्रेन्सेस थियो है। आज स्कुलको तपाईँले चाहिँ क्लास 8 को क्लास 7 को बुकहरू हेर्नुभयो भने हाम्रो प्लानिङको टर्मिनोलोजीहरू त्यही आइसक्यो क्या।
प्लानिङको टर्मिनोलोजी पनि आयो, आर्किटेक्चरको टर्मिनोलोजी पनि आइसक्यो होइन। अनि हामीले फेरि त्यही कुरालाई एकदम सर्फेस हिसाबले हामीले बुझाउने हो भने त्यो विद्यार्थीले बुझ्नै खोज्दैन। उसले पढेर आइसकेको छ, किन पढ्छ फेरि? उसलाई त्यो कुरामा इन्ट्रेस्टै हुन सक्दैन क्या। हामीले इन्ट्रेस्टै जगाउन सकेनौँ भन्ने कुरा गरिरहेको छौँ होइन। त्यो पार्ट चाहिँ अलिकति हामीभन्दा यो ब्याचलर पढ्न आउने विद्यार्थीले कस्तो कस्तो एजुकेसन लिएर आउँछ भन्ने कुरा पनि स्टडी गर्न जरुरी छ जस्तो लाग्छ। त्यति नै भन्ने। थ्याङ्क यू। वाट आई फिल होइन, मलाई के लाग्छ भन्दाखेरि यो डेफिनेटली हाम्रो एकाडेमिया र इन्डस्ट्री अथवा प्र्याक्टिस भनौँ न, देयर इज अ ह्युज ग्याप के। जस्तै मान्छे हामी जस्तै 5 वर्ष भनेको त ठुलो टाइम हो नि त एउटा मान्छेलाई लाइफमा दिने। त्यो 5 वर्ष पढिसकेपछि पनि खास हामी प्रपर बिल्डिङ पुरै ह्यान्डल गर्न सक्दैनौँ। मेरो विचारमा गर्न सक्नुपर्ने हो भने चाहिँ त्यो ग्याप चाहिँ म आइडेन्टिफाई गर्न चाहन्छु सबभन्दा फर्स्टमा। अनि त्यो ग्याप फुलफिल गरेर चाहिँ त्यसलाई कुन तरिकाले, जस्तै करिकुलममा के गर्दाखेरि प्रोभाब्ली हुनसक्छ स्मल वर्कसप जहाँ इन्डस्ट्रीसँग लिङ्केज गरेर यदि गर्न सक्यो भने हुन्छ कि भन्ने जस्तो मलाई लाग्छ। भनेपछि त्यो ग्याप आइडेन्टिफाई गरेर त्यसलाई फुलफिल गरेर चाहिँ एउटा चाहिँ भनौँ न 5 वर्ष पढेर निस्किँदाखेरि चाहिँ एउटा प्रपर आर्किटेक्ट भएर चाहिँ निस्कोस् भन्नेतिर चाहिँ मेरो एउटा कोसिस हुन्छ होला। त्यो एउटा चाहिँ मेरो चेन्जेस हुन्छ होला। थ्याङ्क यू। थ्याङ्क यू भाइ। इनु म्याम। Thank you. If I get the authority, probably जुन हाम्रो सिस्टममा we are more focusing on अथवा हाम्रो टिचिङ एन्ड लर्निङ प्रोसेस म पेडागोगिक मेथडमा गएको छ। So I would like to have more एन्ड्रागोगिक भन्छौँ नि हामी मेथड, अडल्ट टिचिङ एन्ड लर्निङ मेथड हो। त्यो मेथडमा चाहिँ हाम्रो टिचिङ एन्ड लर्निङ प्रोसेसमा चाहिँ लाने कोसिस गर्थ्यो होला, अहिले पनि गरिरहेको छु भनौँ न। सो एन्ड त्यसको लागि बोथ ट्रेनिङ फर द टिचर्स वान अफ द मेजर इम्पोर्टेन्ट थिङ, बिकज सबैजनाले they might be a good experienced person, but to relay that or to express that is a different story in itself. So कतिजनाले त्यो एक्सप्रेसन्सहरु communications convey गर्नलाई अलिक गाह्रो भइरहेको हुन्छ। So I think that training is very important. So how do you express भन्ने, so त्यो पार्टमा पनि I think we need to work on, and we need to understand this new system हामीले जुन adult learning pedagogic method. So त्यसमा चाहिँ मलाई मेरो ख्यालमा ट्रेनिङ को आवश्यकता पर्छ from the part of the student, orient the student in that perspective, in that method would be another place to work on. Another one point which I think would be nice, I think syllabus and all, it's working for us, and then minor changes are needed with time and with the change in the requirements. So what is needed to improve the exposure of the students to our context is very much needed in our education system. हाम्रो exposures मा चाहिँ हामी limited, very limited छौं। अघि पनि कुरा आयो। So हाम्रो नेपाल कस्तो छ र हामी कुन सिस्टम, काठमाडौँ इज नट नेपाल, नेपाल कस्तो छ र त्यसको आवश्यकताहरू के छ गर्नलाई एक्सपोजर चाहिन्छ। त्यो एक्सपोजर हामीले दिएका छैनौं, दिन पनि सकेका छैनौं। वेस्टर्न एक्सपोजर इज क्वाइट गुड, यु गेट गुड बुक्स, यु गेट कन्सेप्ट्स एन्ड एभ्रिथिङ इज देयर। द नेपालीज एक्सपोजरमा चाहिँ इफ आई हेभ टु पोइन्ट आउट इट इज भेरी लिमिटेड। सो त्यो पार्टमा चाहिँ आई थिंक इट इज टाइम टु वर्क अन इट। Thank you. Thank you, ma'am. Rikesh, एउटा मात्रै चेन्ज। एउटा हैन, म तीनटा भन्छु है। ओके। मलाई के लाग्छ भने त सानसानो सरी इलाबोरेट गर्दिन। सुरुमै बाबुन सरले भने जस्तै हामीले पढाउँदाखेरि नै पहिला मबाट हामीमा कसै डाइभर्ट हुनेमा लाग्नुपर्छ लाग्छ। मैले सुरुमै आर्ट चाहिँ भनेको एउटा सोशल साइन्स, जति पनि हामीले हेर्यो भने हिस्ट्री नै हेर्यो भने पनि जति पनि हरेक ठाउँमा जसरी डेभलप भएको छ नि, त्यो भनेको कसैले ल्याएर बनाइदिएको होइन कि, त्यो कम्युनिटी आफैले डेभलप भएको चिज हो। त्यो विच आर गाइडेड बाई कल्चर, लाइफ एन्ड डिफ्रेन्ट थिङ्स एन्ड डिफ्रेन्ट प्यारामिटर्सले गरेर त्यो डेभलप भएको। तर हामी अहिले के पढाउँदैछौँ भने धेरै मलाई लागेको चाहिँ मान्छे कसै इन्डिभिजुअलिस्टिक हुने पढाइरहेको छौँ क्या। इन्डिभिजुअल बिल्डिङ कसरी बनाउने भन्ने कुरा मोर फोकस भइरहेको छ। त्यो चिज चाहिँ त्यो चिज चाहिँ अलिकति डाइभर्ट भएर चाहिँ त्यो चाहिँ अब हिस्ट्री नै पढाए पनि त्यसलाई सेन्ड गरेर इभोल्युसन आर्किटेक्चर नाम दियो कि किन हामी हिस्ट्री पढाउनु, किन अहिले बुद्धले भन्नु नि हिस्ट्री पढाउन हामी सुट्छौँ भनेर। किनभने त्यो हामी एक्जाम दिनको लागि खालि घोक्ने तरिकाबाट पढाइरहेको छौँ क्या। हामीले यो सिकाइएन कि त्यो आज कसरी इभल्भ भयो क्या, के चिजले गर्दा त्यसलाई गाइड भयो, त्यो भएको छ नि त धेरै चिजले गर्दा, कल्चरले गर्दा भएको छ, डिफ्रेन्ट चिजले त्यो
एउटा आर्ट डेभलप गरेर फर्म स्टाइल डिफ्रेन्ट प्यारामिनर्स लोकल कन्टेक्स्टदेखि लिएर मोडर्नदेखि लिएर अभाइलेबल हरेक चिजले गर्दा त्यो एउटा बिल्ड फर्म आएको छ नि त। त्यसले ट्रेडिसनल आर्टिस्टहरू डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट तरिकाको छ नि। अघि सागर सरले भन्यो युएस जान नेपालमा फरक देख्यो भने, किनभने त्यो कन्टेक्स्ट र लोकेलिटीको फरक भन्छ। चिजहरू चाहिँ हामीले पढाउँदाखेरि चाहिँ यो वेबाट पढाउँदाखेरि चाहिँ विद्यार्थीले मोर बुझ्छ जस्तो लाग्छ। एउटा चिज दुईवटा चिज त्यो भयो। त्यही हो मेरो मेन फोकस चाहिँ के हो भने यो कन्टेन्टलाई पनि यसरी नै डाइभर्ट गरेर टिचिङ अथवा कन्टेन्टलाई यसरी डाइभर्ट गरेर चाहिँ हामी चाहिँ मोर फोकस चाहिँ मभन्दा हामीतिर लग्यो भने चाहिँ सायद यो आर्टिस्ट चाहिँ राम्रो हुन्छ कि लाग्छ मलाई चाहिँ। थ्याङ्क यू रिकेश। सागर दा एकदम सर्ट एन्ड कन्साइजमा भनिदिनु वान चेन्ज चारवटा भन्छु है। चारवटा ल एकदम फर्स्ट चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि सिलेबसको एक कुरा पनि भएन। आई वुड लाइक टु हेभ हुन्छ नि अटो ट्रान्सफर्मेटिभ सिलेबस के अटोमेटिकली हुन्छ नि फ्लेक्सिबिलिटी भएको चाहिँ अलङ विथ टाइम इट हेज टु बी चेन्ज होइन। सो त्यसमा फ्लेक्सिबल हुन जरुरी छ जस्तो लाग्छ र इनसाइड द सिलेबस करिकुलम होइन इन्टिग्रेटेड वर्कसप हुन जरुरी जस्तो लाग्छ जुनमा चाहिँ इनोभेसन तिम्रो क्रिएसन होइन क्रिटिकल थिङ्किङहरूको र क्राइसिस डिजाइन म्यानेजमेन्टहरू हुन्छ नि प्लस अब त्यो कसरी इन्टरप्रेन्योरसिपहरूसँग मार्केटसँग त्यो कोलाबोरेट हुने ब्लेन्ड हुने होइन एक्सपोजर पाउने त्यो कुराको चाहिँ वर्कसप चाहिँ इन द कलेजै राख्न चाहिँ एकदम जरुरी छ है यो चाहिँ होइन। सो द्याट वी गेट एक्सपोजर है भने जस्तै होइन। सेकेन्ड थिङ चाहिँ मलाई लागेको चाहिँ इन्टर्नसिप जुन गर्छ नि हामी होइन अब मेरोमा इन्टर्नसिप गर्न आउँदाखेरि म टेबल वर्क गराउँदैन कि स्टुडेन्टहरूलाई है। वाट एभर दे डु म बिहानदेखि बेलुकासम्म मेरो अफिस आइपुग्दासम्म उसले साइट ह्यान्डल उसले जुन जुन ड्रइङ्स गरेछ प्रोजेक्ट छ त्यो साइट म्यानेजमेन्ट उसले गर्नुपर्छ। त्यहाँ कति कुरा सिमेन्ट ल्याएदेखि लिएर कति होइन कति बालु आयो कतिजना मान्छे काम गरिरहेछ। सो हुन्छ नि अलिकति प्र्याक्टिकल बेसमा गऱ्यो भने चाहिँ एन्ड दे गेट आइडिया कि अब ड्रइङमा यहाँ नेपालमा यस्तो एक्सप्लोइटेसन छ कि खालि टेबल वर्क होइन। अब 3 फिटको ड्रइङ बनाउनु लगायो अब फर्निचर के अरे कार्पेन्टरकोमा पठायो भने उसले त्यो 3 फिट इमेजिनै गर्न सक्दैन कि होइन। सो द्याट हेज टु बी चेन्ज है त्यो इन्टर्नसिपको। र थर्ड थिङ आई फाइन्ड इट सो फनी के ब्रदर नेपालमा देयर आर 3 युनिभर्सिटिज है। अब पोखराको चाहिँ कति आवर्स मलाई थाहा भएन डिजाइन स्टुडियोको। अब टियुले 6 आवर्स पढाउँछ हो पूर्वाञ्चलले 6 आवर्स 4 आवर्स। वाइ इज इट डिफरेन्ट फर द सेम ब्याचलर्स डिग्री? इट डजन्ट मेक सेन्स के होइन। आर्किटेक्ट त यही देशमा बन्न लागेको हो नि त। सो दुईटा युनिभर्सिटीले 2 डिफ्रेन्ट टाइप्स अफ आवर्स राखिरहेको छ कि। सो द्याट हेज टु बी चेन्ज। र मेजर मेरो कुरा चाहिँ नि आई वुड लाइक टु इफ आई हेड द अथोरिटी होइन अहिले नै म आर्किटेक्चर काउन्सिल फर्म गरेर सही गरिदिन्थेँ है। विच वुड गाइड यो एक्सप्लोइटेसन एन्ड अल दिज हुन्छ नि हाफाजार्ड वे अफ प्र्याक्टिसिङ एन्ड अल दिज थिङ्स होइन। त्यसलाई चाहिँ कन्ट्रोल गर्ने इदर आर्किटेक्चर काउन्सिल इफ द्याट इज नट द सोल्युसन देन आर्किटेक्चर इन्स्टिट्युट अफ आर्किटेक्चर भनेर जसले एउटा चाहिँ गभर्निङ बडी हुन्छ नि आर्किटेक्चरको त्यो भयो भने चाहिँ नि त्यो जुन अघिदेखि हामी सुरुदेखि इन्जिनियर भनेर अगाडि राख्छौँ नि automatically that will be eliminated and the government will have to and they will take us seriously only after that हैन। यसको लागि लबिङ गरेको है सोनामा बसेर लबिङ गरेको मैले नै मेरो एजेन्डामा राखेको इट्स बिन लाइक 2012 देखि अहिलेसम्म and it has not gone forward. I don't know why people are not understanding. म यसकै फोरमबाट भन्छ if we are not serious then I might be wrong हैन। if हामीलाई चाहिँदैन भने चाहिँदैन भन्नु पर्यो, चाहिन्छ भने सबैजना आएर त्यसको लागि फाइट गर्नु पर्यो so that our professional identity has to be gone officially. Thank you. ओके यसो भन्नुपर्दा धेरै कुराहरू त अगाडि आइसकेको छ बट स्टिल आई वान्ट टु अल्सो इफ चेन्जै ल्याउन खोजे चाहिँ एक्सपिरियन्सियल लर्निङ भन्छ नि एक्सपिरियन्सबाट लर्न गर्ने त्यो मोडालिटीमा चाहिँ किनभने हाम्रो लर्निङ बाई डुइङ नै हो। हाम्रो फर्स्ट इयरदेखि फिफ्थ इयरसम्म प्रोजेक्ट गरेर उनीहरूले सिकिरहेको हुन्छ बट स्टिल दे आर नट एनफ त्यति एनफ उनीहरूमा नलेज चाहिँ भइसकेको हुँदैन। सो एक्सपिरियन्सियल लर्निङ गर्यो भने चाहिँ त्यसमा गयो भने चाहिँ त्यही अप्रोच टु साइट अप्रोच टु अल टेरिटोरिज अफ नेपाल अघि आइसकेको कुराहरू छ होइन। सो यसमा चाहिँ राम्रो हुन्छ होला स्टुडेन्ट्सहरूको तर्फ चाहिँ। अब टिचर्सहरूको हकमा कुरा गर्नुपर्दा चाहिँ इनु म्यामले भन्नुभएको जस्तै वर्कसप्स दिज आर अल निडेड एकदमै निडेड नै छ।
एन्ड डिफ्रेन्ट युनिभर्सिटिज जति पनि छ सबैको बिचमा वर्कसप्सहरू पनि हुन चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ है। Thank you. Let's move to section 2, which is fill in the blanks, where I would put forward an incomplete sentence and you all need to fill it up. So one by one नै जान चाहन्छु म, हरेकलाई चाहिँ त्यही सेम क्वेशन सोध्छु तर दुईटा मात्र। So form follows emotion. Okay, great. My biggest professional weakness is स्पेसिफिकली आर्किटेक्चरमा चाहिँ म ड्र गर्न सक्दैन, स्केच गर्न सक्दैन, तर अर्को चाहिँ मेरो एकदमै धेरै इन्भल्भमेन्ट भएर चाहिँ म प्रोफेसनलमा पनि त्यति राम्रोसँग इन्भल्भ छैन। अर्जुनलाई राम्रै थाहा छ, म धेरै ठाउँमा चाहिँ इन्भल्भ छु। मेरो मेन प्रोफेसनल प्रब्लम चाहिँ त्यो हो जस्तो लाग्छ। अहिले अब अर्जुन दाइलाई I want to jump to अर्जुन दाइ। So the form follows, just one word that fills it up, just one. फंक्सन हैन हैन हजुरको पर्सेप्सनमा फर्म फलोज फंक्सन त हो, तर हजुरको आफ्नो पर्सेप्सन हैन। अब त्यो हरले धेरै पटक मन्त्र जस्तै भइसक्यो हैन, मलाई पनि यो ठिकै लाग्छ। ओके हुन्छ दाइ। अनि माई बिगेस्ट प्रोफेसनल विकनेस इज इन द ब्लैंक। ओके, माई बिगेस्ट प्रोफेसनल विकनेस हजुर is I mean I'm a little impatient. Okay, nice answer. यो फंक्सन नै होला, यो भन्दा त अरु सोचिँदैन रहेछ कि त्यो पहिलेदेखि त्यही कुरा यादमा आउँदा त्यस्तै भयो कि। Okay. My biggest professional weakness is म अलिकति जस्तै म्याथमेटिक्सको म अलिकति बरु लिबरल छ कि जस्तो लाग्छ कि आफूलाई, जस्तै त्यो कुराहरू आफ्नो उसमा चाहिँ अलिक स्ट्रिक्ट भएर बस्न नसक्ने जस्तो कि अलिकति बढी लिबर्टी अलिकति त्यस्तो जस्तो लाग्छ। त्यो नहुनु पनि पर्ने हो कति केसेसमा। Okay, so I want to jump to Inu ma'am again. Inu ma'am, form follows in your perception. Actually, we have been learning function, but I would put it here as a context. Form follows the context. Nice. My biggest professional weakness is my inflexibility. Okay, great. So Rikesh ma jump गर्छ है। Rikesh, form follows. That's. मलाई पनि वर्ड नाइरेट इन म्यामले भन्नुभयो कन्टेक्स्ट भनेर है। मैले त्यो वर्ड नाइरेट देखेँ के भन्ने भनेर म्यामले भन्नुभयो। फर्म फलोज कन्टेक्स्ट हो मेरो लागि पनि। Okay, and my biggest professional weakness is my temper है। I know that. Okay, अनि सागर दाइ, form follows. Same. I was thinking of the same context in the man just like this context. Okay, and my biggest professional weakness is the पैसा उठाउन नसक्नु। त्यो सबैको हो, त्यो सबैको हो। It's the weakness in architecture. Yeah, सबै हैरान भइसक्यो पैसा उठाउन नसक्नु। त्यो एउटा पनि वर्कसप राख्नु पर्यो। Yeah, exactly. Sweta ma'am, form follows. Yeah, need of time, context नै भयो हैन, so it's need of time भन्नु पर्ला। Form follows need of time. Okay. And my biggest professional weakness is? Yeah, I sometimes restrict myself. Yeah. Okay, great. That is one of the. Great. This or that section ma म जान चाहन्छु, and I will just will give you two options. You need to choose just one. एउटा मात्रै word choose गर्नु पर्यो, no descriptive है त। So अपिलबाटै म स्टार्ट गर्न चाहन्छु हैन। So AI, artificial intelligence, is it a blessing or a doom for architecture? It is a doom. Okay, so Arjun Dai? Balaram sir? सेम नै हो, सेम नै उहाँहरूले भनेको जे छ त्यही। Okay, Buddha Dai? डुम हो। Sorry, Inu ma'am? Blessing if you use it wisely. Nice. Rikesh? doom. Okay, Sakar Dai? Blessing. Okay, Sweta ma'am? सबैले धेरै जस्तो 90% I'll add on this, right? I'll add on this. मलाई चाहिँ के लाग्छ भने स्पेशली AI works on the algorithms हैन। Most of these things AI चाहिँ they work on the algorithms.
अनि दे ट्राई टु क्वान्टिफाई द ह्युमन इमोसन्स होइन स्पेसियालिटी इन्टु द एल्गोरिदम्स द्याट्स द मेन प्रब्लम अफ बेसिक स्टार्ट अफ एआई इन्टु आर्किटेक्चर त्यो चाहिँ कतै सायद हामी हुँदैन अल्टिमेट चाहिँ हुँदैन कि जस्तो लाग्छ ओके ओके अब अपिललाई फेरि अर्को क्वेसन है त अनपेड इन्टर्नसिप्स अपर्चुनिटी हो कि एक्सप्लोइटेसन हो एक्सप्लोइटेसन नै हो ओके अर्जुन दाइ In our context, might be exploitation. ओके बाबुराम सर फेरि एकचोटि भन्नु त अनपेड इन्टर्नसिप अपर्चुनिटी हो कि एक्सप्लोइटेसन हो हाम्रो अब यो त फेरि कन्टेक्चुअल क्वेसन नै हो होइन हाम्रो कन्टेक्स्टमा चाहिँ एक्सप्लोइटेसन पार्सियली हो भन्न मिल्छ अहिले पछिल्लो टाइममा चाहिँ है अब पहिला हाम्रो टाइममा चाहिँ अपर्चुनिटी भनेर लिन्थ्यौँ हामीले अहिले चाहिँ एक्सप्लोइटेसन हो कि जस्तो लाग्छ अब यो हेर्ने नजर पनि टाइम अनुसार फरक हुन्छ होला है हो सर त्यो एकदम बुद्ध दाइ यो त्यही त यो अलिक गाह्रै छ कि जस्तै अब कस्तोमा काम गरेको छ अब कहिलेकाहीँ अब एज अ जुन चाहिँ भनौँ न काम दिने मान्छे आर्किटेक्ट भनेर सोच्ने हो भनेदेखि कहिलेकाहीँ केही काम नजानेकोलाई अब उनीहरूले पनि त्यो क्लाइन्टबाट लिएर दिनुपर्ने हो पैसा होइन त्यो केसमा अब कहिलेकाहीँ त यति धेरै टाइम डिमान्ड हुन्छ आर्किटेक्टलाई सिकाउनलाई इन्टर्नसिपलाई भनेपछि त्यो बेला अब डक्टरको केसमा इन्टर्न गर्दाखेरि उल्टो पैसा तिर्छ होइन भनेपछि अब यो एउटा त खास लिने हो भनेदेखि एउटा अपर्च्युनिटी पनि हुनसक्छ है राम्रो ठाउँमा इन्टर्नसिप गरेर बरु अहिले चाहिँ काम सिकौँ पैसा कमाउने भनेको त पछि छँदैछ नि भन्ने तरिकाले इफ यु आर इन द भेरी गुड ह्यान्ड गुड आर्किटेक्ट इट कुड बी अ अपर्च्युनिटी मेरो विचारमा नेक्स्ट आन्सर दाइ इनु म्याम हजुर थ्याङ्क यू मैले पनि आई थिङ्क यसमा चाहिँ पेमेन्ट बाई क्यास माथि कन्सिडर नगरिकन पेमेन्ट बाई एक्सपिरियन्स गऱ्यो भने इट माइट जस्ट टर्न अप टु बी एन अपर्च्युनिटी रादर देन एक्सप्लोइटेसन्स किनभने तपाईँको आर्किटेक्टले कति तपाईँमा स्पेन्ड गरेछ द्याट टाइम द्याट एक्सपिरियन्स त्यो हेर्ने हो भने इट माइट जस्ट टर्न अप टु बी अपर्च्युनिटी तर अहिलेको कन्टेक्स्टमा इफ यु टेक क्यास एज एभ्रिथिङ एन्ड एनिथिङ अफ लाइफ देन द्याट विल बी अ डिफ्रेन्ट स्टोरी अब जस्ट टु एड एन इनु म्याम जस्तै अब त्यो रिवार्डको रूपमा इट कुड बी सम काइन्ड अफ बुक अथवा केही दियो भने जस्तै त्यो अफिसबाट उसले त्यति धेरै एक्सपिरियन्सेस लिएर जान्छ एउटा राम्रो आर्किटेक्टमा पऱ्यो भने त त्यो कुरा चाहिँ हुनुपर्छ जस्तै अहिले नै कहिलेकाहीँ अब जस्तै हरेक कुरालाई मोनिटरली हामीले इभ्यालुएट गर्न थाल्यो भने पछि त्यही कुराहरू उनको दिमागमा बस्दै जान्छ र विच इज भेरी इन लङ रन त्यो चाहिँ त्यति राम्रो चाहिँ इन्भाइरोमेन्ट जुन चाहिँ हाम्रो मार्केटमा क्रिएट गर्दैन कि जस्तो लाग्छ मलाई चाहिँ very true for students also म चाहिँ के भन्न चाहन्छु भने you should look into what you are gaining तपाईको एजुकेसन वाइज तपाईको एक्सपिरियन्स वाइज rather than comparing it with the current cash मा कम्पेयर नगरेर लाइफ टाइममा तपाईले के एक्सपिरियन्स गर्नु द अपर्च्युनिटी लाई हेर्यो भने आई थिंक इट विल टर्न अप टु बी एन अपर्च्युनिटी ओके रिक्वेस्ट म चाहिँ इनु म्याम र बुद्ध दाइको कुरामा सहमत सागर दाइ म पनि इनु म्याम र बुद्ध सरसँग सहमत छु इट डिपेन्ड्स अन द लेभल अफ स्टुडेन्ट हैन कुन लेभलको अब नेपालमा हेर्यो भने अघि भने जस्तो कि म्याक्सिमम त्यो लेभलले पुग्दैन हैन सो एक्चुअली इट्स एन अपर्च्युनिटी टु लर्न फ्रम अदर्स हैन त्यसमा पैसा दिनुपर्छ भन्ने छैन रिवार्ड एनिथिङ हुन्छ हैन सो यु टेक इट एज एन अपर्च्युनिटी एक्सपेक्टेसन छैन जस्तो लाग्छ श्वेता म्याम लेभल It is an opportunity, of course. मलाई पनि त्यस्तै नै लाग्छ. Okay, thank you. अब अर्को क्वेशन starting from Apil. So Zaha Hadid or Frank Gehry? What? Zaha Hadid or Frank Gehry? You could have got with good options, right? Zaha Hadid or Franco Gehry? Yeah. दुईटा मध्ये Zaha Hadid. Okay, great. Arjun Dai? Zaha Hadid. But I mean, I didn't have any other options besides this two. Intention is there, guys. Baburam sir. यो चाहिँ आँखा नदेख्ने राम्रो कि कान नसुन्ने राम्रो भन्ने जस्तो भयो खास होइन त्यस्तो खालको क्वेसन भयो है भेरी हार्ड टु एन्सर है अब त्यसैले अब यहाँ
यो फर्स्ट चाहिँ अब यो दुईटा मध्ये एउटा चुज गर्नु नै पर्ने भएर जहाँ अधिकै जानुपर्छ होला जस्तो लाग्छ है। ओके बुद्ध दाइ म पनि जहाँ हदित नै जान्छु किनभने एउटा मैले फ्र्याङ्क गेरीको बिल्डिङ पर्सनली गएर फिजिकली हेर्ने मौका पाएको थिएँ तर जस्तो देखिन्छ फोटोमा त्यस्तो चाहिँ रियलमा हुँदैन त्यही भएर अब आई डोन्ट नो होइन त्यो भएर पनि होला तर आई गो फर द जहाँ हदित। ओके इनु म्याम I've learned from one of the show Karan Johar Go Coffee with Karan Butter. You shouldn't answer such questions. Rikesh Frankly, none मेरो लागि त। Okay. Sakar dai I admire everyone. Everyone has their own style and working way है सबैको आफ्नो आफ्नो positiveness छ। अब जस्तो फ्र्याङ्क गेरीको दुवैजनाको च्यालेन्जिङ छ के प्रोजेक्ट्सहरु they take the challenge and they incomplete it के so that's the motive. Not to be diplomatic, you need to choose one. You cannot I cannot say I don't have that diplomacy हैन म सेपरेट गर्नै सक्दैन है कसैलाई इभन हामी यहाँ छौं नि अहिले हैन 8 जना I admire all of your works के केही न केही सबैको पोजिटिभनेस छ के त्यो त छ दाइ त्यो त तर जस्ट त्यो दुईटामा पनि प्रिफरेन्स दुईटामा पनि गर्नु पर्यो नि डिफरेन्समा ल अब सेलेक्टै गर्नु पर्यो नि अब नेक्स्ट प्रोग्राम एनालाइसिस गरेर ग्राफ बनाएर एनी जहाँ आदित मेबी ओके श्वेता म्याम या अब स्ट्रेन्थ अफ वुमन पावरमा म जहाँ हदिदै हुन्छ। So coming back to appeal, so less is more or less is up. Sorry, less is more or less is more? Yeah. Less is more. For me, less is more. मलाई पनि। Okay. ओके अहिले सबै सस्टेनेबल को कुरा आइरहेको छ म्याक्सिमम रिसोर्सेसको कन्जम्पसनको कुराले गर्दाखेरि आई थिङ्क लेस इज मोर इज अ गुड वान। Okay. Inu ma'am. Less is more. Rikesh. Less is more. Okay. Nice. More. less is more it depends right but I'll just add to Sakar, sir. Until and unless it is not cash. oh man सही हो Sweta ma'am. So less is more मै जान्छु म पनि। Okay. Professional practice अब दुबईमा छ नि त सबैजना प्रोफेसनल प्र्याक्टिस हो एकाडेमिक्स यो अलिकति बढी प्रिफरेन्स भएको चाहिँ कुन छ प्रोफेसनल प्र्याक्टिस हो एकाडेमिक्स? Academics. अर्जुन दाइ I get For me, to learn comparing the two academics. ओके बुद्ध दाइ अब यसमा कस्तो आई मिन मेरो इन्क्लिनेसन्सको बारेमा सोधेको कि अथवा व्हाट डु मलाई के What do you prefer more? What do you prefer more? ओके आई थिङ्क यसमा चाहिँ जस्तै यसमा 50-50 भन्न पाइन्छ दोज हु आर इन द गुड प्रोफेसनल प्र्याक्टिस क्यान बी गुड एकाडेमिक जस्तो लाग्छ मलाई त्यस्तो लाग्छ है। पर्सनल चाहिँ तपाईको सो यु आर ह्याप्पी इन एकाडेमिक्स ह्याप्पी डुइङ प्रोफेसनल प्र्याक्टिस? नाउ आई राइट नाउ आइ एम ह्याप्पी इन डुइङ एकाडेमिक्स मलाई अहिले एकाडेमिक्स जस्तै मैले सिकेको कुरा कन्टेक्स्चुअल हुन्छ जस्तै अहिले जस्तै मैले कुनै पनि बिल्डिङ डिजाइन गरेको छुइनँ खालि अरूले डिजाइन गरेको बिल्डिङ मात्र पढाउने मेरो एक्सपिरियन्स सेयर गर्न पाइनु भने आई थिङ्क द्याट्स बोरिङ होइन। अहिले केही कामहरू सानै भए पनि हामीले गरेका छौँ र मेरो एक्सपिरियन्सहरू स्टुडेन्टलाई सुनाउँदाखेरि आई थिङ्क इट्स मोर वर्थ वाइल। त्यही भएर एभ्री प्रोफेसनल प्र्याक्टिस गर्ने जस्तै मान्छेहरूले इफ दे आर इन भेरी गुड टु कन्भे देयर नलेज इट्स भेरी गुड अपर्च्युनिटी टु सेयर द नलेज है त्यो एउटा एकाडेमिकमा पनि त्यो छ जस्तो लाग्छ। Okay, Inu ma'am. I'll go for academics. However, continuous practice of different kind can be building design, can be studying different societal problems and hazards, disasters, and everything. So that has to go parallelly. Okay, Rikesh. Yeah, that has to be go parallel मेरो लागि पनि हैन। Okay. But still happy in academics rather than professional practice. Parallel. Saga dai. To be parallel, if you are सबै कुरा hypothetical मात्र भएर हुँदैन हैन whatever you teach it has to be proven also
त्यो गरेर देखाउनु पनि सक्ने पर्ने हुन्छ र त्यो गरेर देखाइसकेपछि एउटा रिजल्ट आएपछि त्यो फेरि पढाउनलाई फेरि अर्को मजा आउँछ कि एक्ज्याक्टली श्वेता म्याम academics. अब एउटा लास्ट क्वेसन Appeal, coming back to Appeal again. Lee Corbusier or Mies van der Rohe? Mies van der Rohe. Wasn't they? Van der Rohe, my opinion. Buddha Dai? Mies van der Rohe. Inu ma'am? I admire. She don't answer. Ma'am, you cannot do that all the time. You don't answer. You will not win the hamper, right, ma'am? Brother, let them win the hamper at the last, I know. naughty questions are सोधिरहेछ के झन् अझ लोकल आर्किटेक्टले कन्टेक्स्टमा सोध्दै भन्छ झन् के हुन्थ्यो होला अरु त्यो सजिलो I also admire both तर अब Van der Roheको काम मलाई मन पर्छ Selecting between one. Mies van der Rohe for me too. Okay. Mies for me. Mies van der Rohe. Sagar bhai? Same. Mies van der Rohe is that. Mies van der Rohe is the ultimate winner. Yeah. So I think this is the end of the section 3 हैन end गर्नु पर्दाखेरि चाहिँ thank you so much for accepting our invitation. यो गफ एकदमै रमाइलो पनि भयो अब खास हाम्रो यही इन्टेन्सन थियो कि खाली इन्फर्मेटिभ मात्र हैन अलि एन्टरटेनिङ पनि होस् ताकि सबैले हेर्दाखेरि अलिकति उनीहरूलाई पनि रमाइलो पनि होस् प्लस वेल इन्फर्म पनि होस् भन्ने इन्टेन्सनले नि यो प्रोग्रामहरु हामीले गरिरहेको छौं हैन थ्यांक यू सो मच फर एक्सेप्टिङ आवर इन्भिटेसन अब लास्ट एडभाइस दिन पर्दा हजुरले स्टुडेन्टलाई अथवा यङ आर्किटेक्ट्सहरुलाई के भन्न चाहनुहुन्छ स्टार्टिङ फ्रम अपिल यङ आर्किटेक्ट्सहरुलाई त म आफैले भने जस्तै होला जस्तो लाग्छ तर स्टुडेन्ट्सहरुलाई भन्दाखेरि इभन यङ्गर आर्किटेक्ट्सहरुलाई भन्दाखेरि चाहिँ सक्छ भने चाहिँ धेरै ठाउँ घुम्नुपर्छ जस्तो लाग्छ जति अपर्च्युनिटी पाउँछ त्यति ठाउँ घुम्नुपर्छ घुमेर त्यो ठाउँ देख्यो भनेपछि इट्स कम्प्लिटली डिफरेन्ट देन वाट यु रेड इनसाइड अ बुक or watched in a movie or युट्युबमा भयो भन्दा इट्स अ कम्प्लिटली डिफरेन्ट थिङ र अर्को चाहिँ तपाईसँग इन्थुजियाजम एकदम आर्किटेक्चरमा चाहिँ इन्ट्रेस्ट छ प्यासन छ भने चाहिँ यु क्यान क्यारी अन अदरवाइज देयर आर सो मेनी फिल्ड्स वेयर यु क्यान just change the track हैन आर्किटेक्चर सकिएर जस्ट कोही स्टुडेन्टहरु चाहिँ मैले धेरै देखेको छु दे आर नट भेरी मच इन्टु द डिजाइन थिङ हैन तर चाहिँ बेसिक एज अ होल चाहिँ अन्डरस्ट्यान्ड गर्यो भनेपछि त्यो फिलोसफी अन्डरस्ट्यान्ड मात्र गरेर चाहिँ निस्कियो भनेपछि दे क्यान डु अ लट अफ थिङ नट बीइङ एन आर्किटेक्ट एज वेल स्टुडेन्ट्सहरुको लागि चाहिँ बेसिकली एउटा इन्जोय यो 5 इयर्स हैन इन्जोय गर्दै पढ्ने अपिलले भनेको धेरै कुरा त्यसमा लागू पनि हुन्छ हैन सो यु बी भेरी कम्युनिकेटिभ विथ द टिचर्स मेन्टर्स एन्ड अल द्याट द फ्रेन्ड्स सिनियर्स एन्ड अल द्याट त्यसरी नै त्यो कल्चरबाट चाहिँ बढी सिकिन्छ र यङ आर्किटेक्ट्सहरुको केसमा चाहिँ प्लिज इमिडिएटली अफिस नखोलौँ हैन अब लेगेसी डेभलप गरौँ सिनियर आर्किटेक्टसँग बसेर काम गरौँ हैन अब 3D भिजुअलाइजेसन गर्दैमा अब राम्रो आर्किटेक्ट बने भनेर चाहिँ दङ्ग नपरौँ है सो देयर इज अ लट अफ कल्चर यु हैव टु लर्न फ्रम योर सिनियर्स त्यसलाई चाहिँ फलो गरेर अनि त्यसपछि चाहिँ देन रियल वर्ल्डमा यु क्यान बिकम अ गुड आर्किटेक्ट अब श्वेता म्यामलाई श्वेता म्याम हैज टु अटेन्ड अ मिटिङ ओके to be proactive है मैले चाहिँ त्यो सबैलाई भन्छु being proactive is the need of time के so you have to be proactive students first year देखि होस् 5th year सम्मको अनि young architects हुँदासम्म पनि अनि कति स्टुडेन्ट्सहरु त लाइक थीसिस जुन लिन्छ नि उनीहरुले थीसिसबाट दे मेक एन अपर्च्युनिटी फर लाइफ के so they have to be passionate about it अब कति जनाले त सक्दैन of course they turn other fields मा तर यसरी लियो कि thesis so that they make an opportunity to it भन्ने चाहिँ म त्यही भन्न चाहन्छु थ्यांक यू म्याम अब बुद्ध भाइ ओके मेरो कन्टेक्स्टमा चाहिँ अहिले आर्किटेक्चरलाई धेरैजनाले चाहिँ एउटा फ्यान्टासीको रूपमा पोर्ट्रे गरिरहेछ कि सबै बिल्डिङ चाहिँ मास्टरपिस हुनुपर्छ भने हामीले सिकाउँछौँ पनि त हैन बिल्डिङ एलिभेसन अथवा त्योभन्दा पनि अहिलेको कन्टेक्स्टमा चाहिँ निड बेस्ड आर्किटेक्ट कसरी बन्ने हैन त्यो कुरोमा चाहिँ सबभन्दा फर्स्टमा ध्यान जानुपर्छ जस्तो लाग्छ यो नयाँ आर्किटेक्चरलाई र अर्को चाहिँ हामीले वी आर प्रोड्युसिङ ग्राफिक डिजाइनर रादर देन द आर्किटेक्ट्स आफ्टर 5 इयर्स हैन सो ट्राई टु बी जस्तै 3D अघि पनि कुरा उठाएको थियो
3D भिजुलाइज गरेर राम्रो त्यो सबै कपी पेस्ट नै हुन्छ लाइब्रेरीबाट ल्याएर राख्ने त्यो भन्दा बाहिर अझ बढी चाहिँ सोचौँ अनि त्यहाँ ट्राई टु बी आर्किटेक्ट रादर देन द ग्राफिक डिजाइनर थ्याङ्क यू मलाई चाहिँ एक्सप्लेन रिसर्च ओरिएन्टेड हुनु पर्यो स्टोरीलाई चाहिँ रिसर्च ओरिएन्टेड बनाउनु पर्यो अनि जुन आर्किटेक्चर अनि कन्टेक्चुअलमा चाहिँ अलिकति ध्यान दिनु पर्यो जस्तो Students and architects both, I feel सबै सेन्सहरू 5 सेन्स युज गर्नु पर्यो. You have to see things, you have to observe things, you have to listen to people, you have to feel things surrounding, and use your 6th sense to imagine or predict the future. What is the need of the future? So I think I would suggest to use the 6th sense, improve it, and be free. Go travel, enjoy, meet people, make stories, and then I think you'll get the feeling what architecture is all about. I still feel I'm incomplete in studying it.